यो च्याप्टरमा अर्को छ, द्याट इज द रिलायबिलिटी। अब सेक्युरिटी भन्ने कुरा तपाईहरुलाई थाहा पाउनु भयो, सडन एट्याक अफ द प्यारामिटर चेन्ज, जस्तो सडन रिजेक्सन अफ लोड और सडन रिजेक्सन अफ सोर्स, यो दुईटै कन्डिसन हुन सक्छ सिस्टम एन्ड डिमान्ड एन्ड सप्लाईको म्याचिङको लागि। त्यो कन्डिसनमा सडन भयो भने चाहिँ के हुन्छ, द्याट इज द सेक्युरिटी मेन्टेन गर्नु पर्यो, इक्विपमेन्टहरुले ठिकसँगले काम गर्नु पर्यो, अथवा रिजर्भहरु सही तरिकाको हुनु पर्यो, अपरेटरहरुले पनि सही तरिकाले काम गर्नु पर्यो। तर रिलायबिलिटी भनेको चाहिँ के हो भन्दाखेरि, रिलायबिलिटी भनेको चाहिँ इक्विपमेन्ट या कम्पोनेन्टमा डिपेन्ड हुन्छ। रिलायबिलिटी भनेको कम्पोनेन्ट ड्यामेज भयो भने त सिस्टम त आउट भयो भयो, त्यहाँ त अपरेटरले पनि केही गर्न सक्दैन, रिजर्भ क्यापासिटीले पनि केही गर्न सक्दैन हैन। रिजर्भ क्यापासिटी र अपरेटरको काम चाहिँ सेक्युरिटीमा हुन्छ। अब रिलायबिलिटीको काम चाहिँ केमा हुन्छ भन्दाखेरि विथस्ट्यान्ड एबल अफ द कम्पोनेन्ट युज इन ट्रान्समिसन लाइन। ट्रान्समिसन लाइनमा युज भएको जति पनि कम्पोनेन्ट चाहिँ इक्विपमेन्ट छ तिनीहरूको चाहिँ क्यापासिटी टु अपरेट सेक्युरिटी, त्यसले चाहिँ के भन्दा बिग्रिने अवस्थाबाट बचेर काम गर्नुपर्ने हुन्छ। द्याट इज द रिलायबिलिटी अफ इनर्जी सिस्टम। एबिलिटी अफ द सिस्टम भनेको एबिलिटी अफ द सिस्टम कम्पोनेन्ट हैन, एबिलिटी अफ द सिस्टम इक्विपमेन्ट टु डेलिभर एक्सपेक्टेड सर्भिस थ्रु बोथ प्लान्ड एन्ड अनप्लान्ड इभेन्ट्स। जस्तो कन्टिन्जेन्सीकै कुरो गर्नुहुन्छ भने नि प्लान्ट मेन्टेनेन्सको समय हुन्छ, त्यतिखेर आउटेज हुन्छ। अनप्लान्ड इभेन्ट्स भनेको जस्तो हावाहुरी आयो, केही भयो, बतास आयो, डिस्टर्बेन्स ल्याउन सक्ने कन्डिसन छ, त्यसले सर्भिस दिन सक्ने अवस्था हुनु पर्यो। द्याट इज द रिलायबिलिटी। सबै समयमा पावर एभाइलेबल हुन सक्ने कन्डिसन हुनु हैन। अब रिलायबिलिटीले के डिक्लेयर गर्छ भन्दाखेरि नो फेलर एट द सप्लाई साइड, नो आउटेज एट द डिमान्ड साइड। सप्लाई साइडमा कुनै जेनेरेटिङ युनिट फेलर छैन, हुनु हुँदैन, एन्ड डिमान्ड साइडमा कन्ज्युमर साइडमा पनि कहिले पनि आउटेज आउनु हुँदैन ड्युरिङ द अपरेसन अफ द ट्रान्समिसन लाइन। द्याट इज द 100% रिलायबिलिटी। यदि आउटेज भइरहन्छ भने के कारणले हुन्छ, इक्विपमेन्ट फेलरको कारणले हुन्छ। इक्विपमेन्ट फेलर भयो भने त कसले के गर्न सक्छ हैन, द्याट इज द आउटेज। द्याट आउटेज रिड्युस द रिलायबिलिटी। अब रिलायबिलिटीको मेजर्सहरु के छ, रिलायबिलिटी मेजर्स देयर आर 4 मेजर्स। अब यहाँ सर्टेन मेजर्स भनेको चाहिँ स्ट्यान्डर्डै छ, रेगुलेसनै छ हैन। सिस्टम अपरेटर मस्ट मिट, अब रुलै यसले चाहिँ मिट गर्नुपर्ने हुन्छ, रुल नै फलो गर्नुपर्ने हुन्छ रिलायबिलिटीको लागि। अब के छ रुल भन्दाखेरि पावर जेनेरेसन एन्ड ट्रान्समिसन क्यापासिटी। पावर जेनेरेसनको क्यापासिटी पनि एम्पल हुनु पर्यो, ट्रान्समिसनको क्यापासिटी पनि एडुकेट हुनु पर्यो हैन। यो जेनेरेसनको टोटल रिजर्भहरु राख्यो भने जतिखेर डिमान्ड हुन्छ त्यतिखेर सप्लाई दिन सक्ने कन्डिसनको चाहिँ पावर जेनेरेसन हुनु पर्यो। जति एमाउन्ट अफ पावर ट्रान्समिट गरेर लानुपर्ने छ त्यति एमाउन्ट अफ पावरको क्यापासिटी पनि ट्रान्समिसन लाइनमा हुनु पर्यो। द्याट इज द फर्स्ट मेजर्स अफ द रिलायबिलिटी। अब दुईटा इम्पोर्टेन्ट के कुरा छ भन्दाखेरि इट इज इस्टाब्लिश अ टार्गेट रिसोर्सेस एडिक्वेसी लेभल अपन मेजर बाई लस अफ लोड प्रोबेबिलिटी। अब यो चाहिँ लस अफ लोड प्रोबेबिलिटी भनेको यसको एउटा प्यारामिटर हो, रिलायबिलिटी फङ्सनको प्यारामिटर। रिलायबिलिटी हामी केमा मेजर गर्छौँ भन्दाखेरि त्यो मेजरमेन्ट चाहिँ के हो भन्दाखेरि लस अफ लोड प्रोबेबिलिटी हो। त्यो चाहिँ एकदमै एडिक्वेसी लेभलमा हुनु पर्यो। हरेक ट्रान्समिसन लाइन अथवा रिसोर्सेसको बिग्रिने चान्स धेरै कम हुन्छ, हुनुपर्ने हुन्छ। यसको लागि चाहिँ रिलायबिलिटीको लागि के भन्दाखेरि आउटेज एट द जेनेरेटिङ युनिट शुड बी भेरी लो। त्यसले चाहिँ लामो समय काम गर्न सक्ने अवस्था हुनु पर्यो। दुईटा छ, दुईटा मेजरमेन्टबाट चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ निकालिन्छ। यो पछि हामी आउँछौँ यसमा, यो लस अफ लोड प्रोबेबिलिटी भन्ने के हो र चाहिँ प्लानिङ रिजर्भ मार्जिन भन्ने के हो। यो दुईटाको मिट भइसकेपछि के हुन्छ, हामीले रिलायबिलिटी मेन्टेन गर्न सक्छौँ। अब यसमा दिज स्टेप्स आर रिपिटेड टिपिकली एट लिस्ट वन्स अ इयर। यसको अर्थ के भन्दाखेरि जुन हामीले मार्जिन हुनु पर्यो, जुन हाम्रो लिमिटेसन हुनु पर्यो लस अफ लोड प्रोबेबिलिटी पनि हामीले जति इन्डिकेट गरेछौँ त्यति त हुनैपर्छ। यदि त्यति हुँदै भएन, घट्दै गयो, रिलायबिलिटी पनि घट्दै गयो भन्ने कन्डिसनमा चाहिँ यो हामीले म्याचिङ गरेर हरेक वर्ष चाहिँ यसलाई एकदमै हेरेर स्टेपहरू अप्नाएर यसलाई चाहिँ मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। हरेक वर्ष कुन फ्याक्टरले सिस्टम रिलायबिलिटी घटाउँदै गइरहेछ, त्यसलाई चाहिँ कुन फ्याक्टरले सिस्टमलाई इफेक्ट गरिरहेछ, त्यो कुराहरूलाई हामीले ध्यान दिएर त्यो कुराहरूलाई ओभरकम गरेर हरेक वर्ष त्यसको एनालाइसिस गर्दै रिलायबिलिटीलाई मेन्टेन गर्नुपर्ने जरुरी हुन्छ। प्लानिङ रिजर्भ भनेको त थाहा भइहाल्यो हैन। अब सडन एट्याक भयो हाइड्रो पावरमा र सिस्टम आउट हुने कन्डिसनमा हामीले एक्स्ट्रा रिजर्भ क्यापासिटीबाट त्यसलाई फुलफिल गरेर सिस्टमलाई स्टेबल गर्छौँ, रिलायबिलिटी मेन्टेन गर्छौँ।
अब यही कुराहरु चाहिँ यसमा ब्याकअप क्यापेसिटीहरुको जरुरी छ। A grid operator holds in reserve that can be used to respond to the range of factors and could threaten the ability to meet load. These factors include अब कुन कुन फ्याक्टरले असर गरिरहेको हुन्छ भन्ने कुराहरु हो। सेक्युरिटीलाई पनि असर गर्ने अथवा रिलायबिलिटीलाई असर गर्ने फ्याक्टरलाई क्याच गरेर त्यो फ्याक्टरलाई ओभरकम गर्ने तरिकाहरु त्यो हरेक वर्ष हामीले त्यसलाई रिभाइज गर्दै जानुपर्ने हुन्छ। फ्याक्टरहरु के हुन सक्छ भने जस्तो इरोर इन फोरकास्टिङ गर्यो म्याच भएन सर्टेन डेभिएसनमा गयो बढी जेनेरेटिङ क्यापेसिटीको जरुरी हो अथवा धेरै सोर्सहरु जरुरी हो। अनि त्यो कन्डिसनमा के हुन्छ लोड क्यान बी हायर देन द एन्टिसिपेटेड एज इन द केस अफ अनयुजुअल कोल्ड विन्टर वेदर। अब विन्टर वेदरमा हामीले जति फोरकास्ट गरेको थियौँ त्योभन्दा बढ्न गयो भने त्यसको त्यो बढेको जुन पावर छ रिक्वायर्ड पावर त्यसलाई मिट गर्नलाई हामीलाई रिजर्भ क्यापेसिटीको त्यसलाई पनि मिट गर्नु पर्यो। यो चाहिँ हरेक वर्ष चेक गर्ने मिट हुन्छ कि हुँदैन। यदि मिट भएन भने पनि त्यसलाई चाहिँ रिजर्भ क्यापेसिटीबाट फुलफिल गर्ने कन्डिसन बनाउनु पर्छ। अब फोर्स आउटेज भनेको अनप्लान आउटेज द्याट इज द कन्टिजेन्सी नै भनिन्छ यसलाई। जस्तो अनप्लान आउटेज भनेको चाहिँ हावाहुरी बाढी पहिरो यी सब कारणले गर्दा भूकम्प यो सबै कारणले गर्दा जुन आउटेज हुन्छ यो चाहिँ फोर्स आउटेज हो अनप्लान्ड हो। यो सबै कन्डिसनमा ब्याकअप हुन जरुरी छ। अनि ट्रान्समिसन आउटेज पनि हुन सक्ने कन्डिसन छ। ट्रान्समिसन आउटेज भयो भने ट्रान्समिसनलाई कसरी हामीले मेन्टेन गर्ने जस्तो ट्रान्समिसन सिस्टम छ रेडियल टाइप तपाईले बुझिसक्नुभयो। रेडियल टाइप भने कस्तो हुन्छ। रेडियल टाइप भनेको स्टार्टिङ एक ठाउँ हुन्छ इन्डिङ अर्को ठाउँ हुन्छ र स्टार्टिङ र इन्डिङको आपसमा कुनै पनि सम्बन्ध हुँदैन। द्याट इज द रेडियल टाइप। एन्ड रेडियल टाइपको स्टार्टिङमै ट्रान्समिसन लाइन आउटेज गयो भने त्यसले त्यस पछाडिका सबै एरियामा आउटेज ल्याइदिन्छ र जबसम्म त्यो बन्दैन जबसम्म त्यसलाई चाहिँ रिपेयर गरिँदैन तबसम्म त्यो आउटेज हुन्छ। त्यस्तो कन्डिसनमा पनि के गर्ने भन्दाखेरि रेडियल टाइपलाई हामीले रिङमेन टाइप बनाउने। त्यसको चाहिँ स्टार्टिङ र इन्डिङबाट फेरि स्टार्टिङ आउन सक्ने कन्डिसनको रिङमेन टाइप ट्रान्समिसन लाइनहरु बनायो भने हामीले कहीँनेरि त्यो डिस्टर्बेन्स आउने साथ के हुन्छ त्यहाँ त्यो पोर्सनलाई मात्रै कट गरेर अर्को साइडबाट हामीले सप्लाई दिन सक्छौँ र रिलायबिलिटीलाई मेन्टेन गर्न सक्छौँ। यो कन्डिसनहरु पनि क्रिएट गर्नुपर्ने हुन्छ रिलायबिलिटी मेन्टेन गर्नको लागि। र पावर सिस्टमलाई जहिले पनि रिङमेन बनाउनु चाहिँ रिलायबिलिटीलाई 100% बनाउनु हो। जस्तो एडिकेसी फर अनसर्टेनिटिज भनेको हामीले नसोचेका कुराहरु हुन्। जस्तो हामीले फोरकास्ट गर्यौं यति पावर डिमान्ड यति किलोवाटले मेगावाटले बढ्छ भनेर हामीले फोरकास्ट गर्यौं तर त्यो भन्दा पनि बढ्दियो भने त अनसर्टेनिटिज हो हैन। जस्तो हामीले सोचेको थियो यो हाइड्रो जेनेरेटिङ प्लान्ट 1 वर्षसम्म स्मुथली इजिली चल्छ तर कुनै कारणले त्यो डिस्टर्बेन्स आयो अथवा त्यो ड्यामेज भयो भने त्यो त अनसर्टेनिटिज हो। त्यो कुराहरुलाई पनि हामीले ध्यानमा राखेर हामीले रिजर्भ क्यापेसिटीहरुलाई तयार गर्नुपर्ने हुन्छ। अब यो विन्टरमा धेरै हुन्छ। विन्टरको लागि चाहिँ हामीले के गर्नु पर्यो एक्स्ट्रा जेनेरेटिङ युनिटहरुलाई चाहिँ तयार गरेर राख्नुपर्ने हुन्छ। त्यो कुराहरु चाहिँ एडिक्वेसी लेभल बढाउनु पर्ने जरुरी हुन्छ। डेभिएसन भन्दा पनि हाई राख्नुपर्ने हुन्छ त्यसरी नै मेन्टेन गर्न सकिन्छ। अर्को छ स्टेडी फ्रिक्वेन्सी लेभललाई मेन्टेन गरेर राख्नु हैन। अर्को मेजर हो रिलायबिलिटीको। फ्रिक्वेन्सी भ्यारी भयो भने सिस्टम आउट हुन्छ र लोडको सडन रिजेक्सन अफ लोड एन्ड सडन एडिसन अफ लोड त्यो कारणले फ्रिक्वेन्सीहरु दुई भ्यारी हुन सक्ने कन्डिसन हुन्छ। त्यो किसिमको कन्डिसनहरुलाई पनि मेन्टेन गरेर राख्नुपर्ने हुन्छ स्टेडी फ्रिक्वेन्सी लेभलको लागि। एन्ड भोल्टेज विदिन द एक्सेप्टेबल रेन्ज पनि मोस्ट नेसेसरी फर रिलायबल अपरेसन। अब रिलायबल भनेको टोटली केमा डिपेन्ड हुन्छ भन्दाखेरि इक्विपमेन्ट फेलरमा हो कम्पोनेन्ट फेलरमा। जस्तो सेक्युरिटीको हाम्रो कुरो गर्दाखेरि सेक्युरिटी चाहिँ अपरेटरमा डिपेन्ड थियो सेक्युरिटी रिजर्भ क्यापेसिटीमा डिपेन्ड थियो तर रिलायबिलिटी चाहिँ केमा डिपेन्ड छ भन्दाखेरि कम्पोनेन्ट फेलिङमा डिपेन्ड छ। त्यो चाहिँ इक्विपमेन्टको काम गर्ने क्षमता कति छ त्यो बिग्रिन सक्ने सम्भावना कति छ यी कुराहरुमा डिपेन्ड हुन्छ रिलायबिलिटी। सो द्याट अब हामी आउँ रिलायबिलिटी एन्ड क्वालिटी भनेको चाहिँ अलग चीज हो। रिलायबिलिटी भनेको इक्विपमेन्टको वर्किङ कन्डिसन और फेलिङ कन्डिसनमा डिपेन्ड भयो। क्वालिटी भनेको चाहिँ केमा डिपेन्ड भयो भन्दाखेरि इन्टरफेरेन्समा डिपेन्ड हुन्छ। नियर बाई कम्युनिकेसन लाइनहरुले जुन इन्टरफेयर गर्छ त्यसले चाहिँ क्वालिटीलाई डिस्टर्ब गरिदिन्छ। त्यो कारणले रिलायबिलिटी अलग कुरो भयो क्वालिटी अलग कुरो भयो। क्वालिटी चाहिँ अनलाइन हुन सक्छ रिलायबिलिटी चाहिँ फेल आउटेज हुने सक्ने कन्डिसन बनाउन सक्छ। यी सबै कजहरु छ। कजहरु भेरियस कजहरु हुन सक्छ। रिलायबिलिटीको धेरै कारणहरु हुन सक्छ तर सबै कारणहरुलाई हामीले मेन्टेन गर्यौं भने पनि एउटै कारणले चाहिँ यो रिलायबिलिटी घट्न सक्छ। त्यो कारण भनेको
इक्विपमेन्ट फेलरको कारणले। अब यो सबै कुराहरू जति नै एक्सप्लेन गरे पनि यो एक्सप्लेनेसन बुझ्नु, तर मेन एक्सप्लेनेसन के हो रिलायबिलिटीको भन्दाखेरि इक्विपमेन्ट फेलर हो। इक्विपमेन्ट फेल भयो भने रिलायबिलिटी मेन्टेन हुन सक्दैन। हामी अरू कुराहरू त मेन्टेन गर्न सक्छौँ, तर इक्विपमेन्टको के ग्यारेन्टी? अनि क्वालिटी भने के हो? क्वालिटी इलेक्ट्रिक पावरमा जुन डर्टिनेस हुन्छ द्याट इज कल्ड द लो क्वालिटी अफ द पावर। अब इलेक्ट्रिक पावरको डर्टिनेस, भोल्टेजको डर्टिनेस, करेन्ट वेभफर्ममा भएको डर्टिनेस, फ्रिक्वेन्सीमा भएको डर्टिनेस, हैन, अब हार्मोनिक्सहरू, डिस्टोर्सनहरू, यी कुराहरू जति पनि देखा पर्छ द्याट इज कल्ड द लो क्वालिटी अफ पावर सिस्टम। अब के को कारणले कज हुनसक्छ? जस्तै इलेक्ट्रिक स्विचिङहरूको कारणले, हैन, डिजिटल डिभाइसहरू इन्क्लुडिङ स्विच बोर्ड पावर सप्लाइजहरूको कारणले डिस्टर्बेन्स हुन्छ। आर्किङ डिभाइसेस इन्क्लुडिङ फ्लोरिसेन्ट ल्याम्प्स एन्ड वेल्डिङ मेसिनहरूको कारणले त्यो पनि हुनसक्छ। डिटेरियोरेटेड वायरिङ कनेक्सन्स अफ ग्राउन्ड करेन्ट्स, त्यसको कारणले पनि यो क्वालिटीहरू मेन्टेन हुन सक्दैन। विक ओभरलोडेड पावर सप्लाइज, स्याचुरेटेड ट्रान्सफर्मर, हैन, जस्तो नन लिनियर ट्रान्सफर्मरहरू हो, फ्लोरिसेन्ट ब्यालेस्टहरू हो, जस्तो तपाईँको रिलेहरूमा भएको ब्यालेस्टहरू भयो, ती कारणहरूले पनि क्वालिटीलाई मेन्टेन हुँदैन। एन्ड भेरियस सिस्टम डिजाइन प्रब्लम्स इन्क्लुडिङ ट्रान्सफर्मर सेचुरेसन फ्रम जियोम्याग्नेटिकल्ली इन्ड्युस्ड करेन्ट। सर्ट एन्ड कन्डिसन्सहरू छ पावर सिस्टममा, यो चाहिँ इन्डक्टिभ जस्तो कोइलहरूको कारणले नै धेरै जसो हुन्छ। र अर्को कुरो चाहिँ जस्तो वेल्डिङहरूको कारणले हुन्छ, हाई लो जुन करेन्ट ड्र गरिरहेको हुन्छ, म्याग्नेटिक फिल्डहरू क्रिएट भइरहेको हुन्छ, त्यसले गर्दाखेरि डिस्टोर्सनहरू आउँछ। त्यो डिस्टोर्सनहरूले चाहिँ क्वालिटी मेन्टेन गर्न सक्दैन। अब यसको लागि के गर्ने भन्दाखेरि जस्तो लाइटिङ एरेस्टरबाट पनि हुन्छ, सरी लाइटनिङबाट पनि हुन्छ। जस्तो जेनरली तपाईँहरूले पहिला टिभी हेर्दाखेरि याद गर्नुभएको हुनसक्छ, अहिले पनि मोबाइलमा त्यो इफेक्ट हुन्छ कि हुँदैन? जब लाइटनिङ हुन्थ्यो आकाशमा तब डिस्टोर्ट हुन्थ्यो, लाइटहरूमा त देखिँदैन, यो टिभीमा चाहिँ थाहा हुन्थ्यो, झ्याझ्याक झ्याझ्याक गरेर त्यसरी देखा पर्थ्यो। द्याट इज द लो क्वालिटी। अब कसरी मेजर अप्नाउने क्वालिटीलाई भन्दाखेरि जस्तो सर्ज एरेस्टर्सहरू, इलेक्ट्रोम्याग्नेटिक सिल्डिङहरू, आइसोलेसन ट्रान्सफर्मर्स, कन्स्ट्यान्ट भोल्टेज रेगुलेटर्स, ट्याप चेन्जिङ रेगुलेटर्स, लो इम्पिडेन्स पावर कन्डिसनर, यो क्वालिटी मेन्टेन गर्ने इक्विपमेन्टहरू राखेर हामीले क्वालिटीलाई मेन्टेन गर्न सक्छौँ। क्वालिटी ठुलो कुरो छैन, तर मेन्टेन गर्न चाहिँ जान्नुपर्छ। प्रोपर ग्राउन्डिङ, इलेक्ट्रिकल मेन्टेनेन्स प्रोग्राम्स, मेन्टेनेन्सहरू पनि बारम्बार गरेर कहीँ लुज कनेक्सन छ भने पनि क्वालिटी मेन्टेन नहुन सक्छ। त्यो कारणले गर्दाखेरि बारम्बार मेन्टेनेन्स गर्ने, टाइट हुनुपर्ने इक्विपमेन्टहरूलाई टाइट गर्ने, यसरी हामीले के गर्छौँ भन्दाखेरि क्वालिटीलाई मेन्टेन गर्छौँ, हैन। सडन लोड रिजेक्सनबाट जुन सोइल्स हुन्छ, भोल्टेज स्वेलिङ, द्याट इज अल्सो द distortion to the power supply voltages. And sag and swells are typically seen as voltage changes lasting 2.5 seconds. हैन, अब यो थोरै समयको लागि हुन्छ, किनभने यो क्वालिटी जुन लो क्वालिटी मेन्टेन हुन्छ नि, जस्तो डिस्टोर्सन हार्मोनिक पावर सिस्टममा धेरै थोरै समयको लागि हुन्छ र त्यो फेरि हराएर पनि जान्छ। क्वालिटी भनेको के हो? क्वालिटीलाई मेन्टेन गरेर राख्नुपर्ने हुन्छ पावर सिस्टममा। र अर्को छ डिफरेन्स बिट्विन रिलायबिलिटी, सेक्युरिटी एन्ड स्टेबिलिटी। अब रिलायबिलिटी भनेको बुझिसक्नुभयो तपाईँहरूले। रिलायबिलिटी भनेको के हो भन्दाखेरि इक्विपमेन्टको ग्यारेन्टी। कन्टिन्युस काम गरेर लङ टर्म भने रिलायबिलिटी राम्ररी मेन्टेन भयो, इक्विपमेन्ट छिटै बिग्रियो भने रिलायबिलिटी मेन्टेन भएन, त्यसले डिस्टर्बेन्स ल्याउँछ। अनि सेक्युरिटी भनेको सडन एट्याक अफ द डिमान्ड एन्ड सप्लाई, जस्तो डिमान्ड बढ्न गयो, सप्लाई त किन्नै छ, त्यसले डिस्टर्बेन्स ल्यायो। डिमान्ड घट्यो, सप्लाई हाई नै दिइरहेको छ, त्यसले पनि डिस्टर्बेन्स ल्यायो। दुईवटा कन्डिसन छ, फ्रिक्वेन्सी हाई एन्ड फ्रिक्वेन्सी लो हुने कन्डिसन, त्यसलाई मेन्टेन गर्नु सेक्युरिटी भयो। एन्ड स्टेबिलिटी भनेको एउटा पोजिसनबाट अर्को पोजिसनमा जाँदाखेरि इनर्सियाको कारणले कन्टिन्युस टु द त्यो पोजिसन रोकिन नाम हुँदैन कि त्यो आफ्नो लिमिटभन्दा पनि एक्सिड हुने जुन कन्डिसन आउँछ, द्याट इज द त्यो कन्डिसनलाई चाहिँ स्टेबल गर्नु के हो? स्टेबिलिटीको, हैन। यो कम्पोनेन्टको विथ स्ट्यान्ड लेभल जुन हुन्छ त्यो चाहिँ रिलायबिलिटीमा मेजर हुन्छ, त्यसको एबिलिटीमा डिपेन्ड हुन्छ रिलायबिलिटी। अब ट्रान्जिएन्ट स्टेबिलिटी जुन भनिन्छ, स्टेबिलिटीको कुरामा स्टेडी स्टेट स्टेबिलिटी एन्ड ट्रान्जिएन्ट स्टेबिलिटी भन्छ, त्यो कुन कन्डिसनमा आउँछ भन्दाखेरि फल्ट भएको कन्डिसनमा आउँछ, हैन। कि त इमर्जेन्सी स्विचिङको केसमा आउँछ, अथवा फल्ट भएको केसमा आउँछ, अथवा सडन रिजेक्सन अफ लोडमा आउँछ, अथवा सडन रिजेक्सन अफ सोर्समा आउँछ। त्यो बेलाको कन्डिसन जुन स्टेबिलिटी आउट अफ कन्ट्रोल हुन्छ, त्यो आउट अफ कन्ट्रोललाई पनि कन्ट्रोल गर्नु चाहिँ के हो? स्टेबिलिटी हो।
अनि दुईटा सिस्टममा एउटामा बढी स्टेबिलिटी हुन सक्छ, अर्कोमा कम स्टेबिलिटी हुन सक्छ। र स्टेबिलिटी हामीले कसरी गर्ने भन्ने कुराहरुमा यो डिपेन्ड हुन्छ। र स्टेबिलिटी यदि मेन्टेन छैन भने सिस्टम के हुन्छ, आउटेज हुन्छ। त्यसकारण रिलायबिलिटी, सेक्युरिटी एन्ड स्टेबिलिटी तीनटा कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ इन द केस अफ इनर्जी सिस्टममा। अब यसमा क्वालिटीको पनि कुरा आयो। क्वालिटी भनेको चाहिँ के भने सर्ट टर्म आउँछ जान्छ, यदि लङ टर्म भयो भने त्यसलाई हामीले कसरी मेन्टेन गर्ने। अब त्यसको लागि चाहिँ हामीले प्रोटेक्टिभ डिभाइसहरू राखेकै हुन्छौँ क्वालिटी मेन्टेन गर्नलाई, जस्तो सर्ज एरेस्टरहरू भयो, अर्थिङ सिस्टमहरू भयो, सिल्डिङहरू भयो, होइन, त्यो कुराहरू राखेको हुन्छौँ। त्यसले चाहिँ धेरै कुरोहरू कन्ट्रोल गर्छ। यदि ती कुराहरू छैन भने चाहिँ क्वालिटी मेन्टेन हुन सक्दैन। सकभर क्वालिटी मेन्टेन चाहिँ गरेकै हुन्छ र गर्नुपर्ने जरुरी हुन्छ, होइन। कम्पोनेन्टको फेलर रेट चाहिँ कम छ। फेलर रेट भनेको फेल भइरहने रेट जुन हुन्छ त्यो चाहिँ कम छ, अथवा त्यसले राम्रोसँग काम गर्न सक्छ भने चाहिँ रिलायबिलिटी हाई हो। अब कम्पोनेन्टहरू फेल भइरहन्छ, त्यसलाई रिपेयर गरिरहनु पर्ने हुन्छ भने चाहिँ रिलायबिलिटी घट्न जान्छ। एन्ड इन द केस अफ reliability, there are two types of components. One is the repairable component and another is the non-repairable component. In the repairable component, you already know, repairable component भनेको the components that can be repaired. And non-repairable component is the components that cannot be repaired and that should be replaced by new one. हैन, जुन चाहिँ नयाँले कुनै कम्पोनेन्ट बिग्रियो भने त्यसलाई निकालेर हामीले नयाँ लगाउनु पर्ने हुन्छ, द्याट इज नन रिपेयरेबल। एन्ड त्यसलाई नै बनाएर हामी फेरि अपरेसनमा ल्याउन सक्छौँ भने द्याट इज रिपेयरेबल, होइन। अब रिपेयरेबलमा के भयो भन्दाखेरि रिपेयर त गर्न सकिन्छ। अब सानो पार्ट्सलाई रिप्लेस गर्नुपर्ने छ भने पनि त्यसले काम गर्छ, अथवा त्यसैलाई चाहिँ एडजस्ट गरेर सेटिङहरू एडजस्ट गरेर पनि फेरि चलाउन सक्ने अवस्था छ भने द्याट इज रिपेयरेबल, होइन। कहिले कहिले त्यो एडजस्ट गरेको सेटिङहरू बिग्रिएर पनि के हुन्छ, डिस्टर्बेन्स आउन सक्छ। तर फेरि सेटिङ गरेर ठिक ठाउँमा हामीले फेरि चलायौँ भने त्यो चल्छ, होइन। दिस टाइप अफ कम्पोनेन्ट्स आर रिपेयरेबल कम्पोनेन्ट। यिनीहरूले पनि रिलायबिलिटीलाई घटाउँछ, त्यो कारणले रिपेयरेबल कम्पोनेन्टहरूको कुरा गर्छ। जस्तो एक्जाम्पल अफ रिपेयरेबल कम्पोनेन्ट्स आर अल्टरनेटर्स, होइन। अल्टरनेटर्स लङ टर्म ड्यामेज हुन सक्दैन, सानोतिनो कुराहरूले यो चाहिँ डिस्टर्बेन्समा आउन सक्छ र त्यसलाई चाहिँ हामी रिपेयर गरेर फेरि चलाउन सक्छौँ। ट्रान्सफर्मरहरू भयो, कम्प्युटर्सहरू भयो, अटोमोबाइल्स, आइसोलेटर्स एसेट्रा। And non-repairable. An example of non-repairable components, one short device like light bulb, lead acid batteries, होइन। अब जस्तो एमसीसीबी ब्रस्ट भयो भने द्याट इज द रिपेयर गरेर हामी चलाउन सक्दैनौँ, त्यसलाई त निकालेर अर्को नयाँ लगाउनु पर्ने हुन्छ, द्याट इज द नन रिपेयरेबल कम्पोनेन्ट। अनि रिपेयरेबल कम्पोनेन्ट एन्ड नन रिपेयरेबल कम्पोनेन्टमै यो के हुन्छ, रिलायबिलिटी डिपेन्ड हुन्छ। कम्पोनेन्ट्सको कुरा गर्दाखेरि जस्तो कमन मेट्रिक्स युज इन मेजरिङ सिस्टम टाइप्स आर युज shown in the table below. अब यसको मेट्रिक्स मिन्स द मेजरमेन्ट, नन रिपेयरेबल एन्ड रिपेयरेबल। अब मेजरमेन्टमा के छ भन्दा टाइम टु फेलर, होइन। अब फर्स्ट टाइम टु फेलर भनिन्छ, होइन। अब मिन टाइम टु फेलर पनि भनिन्छ, द्याट इज द एमटिटिएफ भनेको मिन टाइम टु फेलर। दिज आर डिफरेन्ट मेजरमेन्ट। MTTF is the mean time to failure, and second is the time to first failure, and third is the hazard rate. These are the some metrics. Or the repairable, this is the mean time between failure. And there are two fail. Repairable में क्या होता है? First fail हुआ, हमने setting करो फिर चलाएं, फिर second fail हुआ, फिर setting करो चलाएं, फिर third fail हुआ. तो repairable में तो fail हुआ, अपने condition में वही रहता है. यानी कि कोई लोग फेल देखि दोस्रो फेलसम्मको टाइम कति हो, अथवा अपरेसनदेखि पहिलो फेलसम्मको टाइम कति हो, यो फेल भइसकेपछिको मेन्टेनिङ टाइम त्यो चाहिँ अफ कन्डिसनै गरिन्छ, त्यसको टाइम कति हो, यो किसिमको चाहिँ जुन मेजरमेन्ट छ यो चाहिँ नन रिपेयरेबल पनि हुन्छ, रिपेयरेबल पनि हुन्छ। यसको अलग अलग हुन्छ। मिन टाइम बिट्विन फेलर, टाइम टु फर्स्ट फेलर, एन्ड ड्रप अफ एन्ड फेलर रेट। प्रोबेबिलिटी के छ? प्रोबेबिलिटी इज द नन रिपेयरेबलमा that is the reliability, and repairable मा availability, just opposite भयो, हैन। अब यसको reliability के छ? नन रिपेयरेबल मा बिग्रियो भने त्यसलाई हामी चेन्ज गर्ने, निकाल्ने फाल्ने अर्को ल्याउने। अब त्यो कहिले सब बिग्रिन्छ त? त्यसलाई 5 वर्षको ग्यारेन्टी म्यानुफ्याक्चररले दिएको छ भने 5 वर्षसम्म त हामीले ढुक्क भएर चलाउन सक्नुपर्ने हुन्छ। तर कहिले कहिले के हुन्छ, त्यो 1 वर्षमा बिग्रिन्छ भने चाहिँ त्यसको रिलायबिलिटी घट्यो, हैन।
त्यसकारण यसको 5 वर्षको लागि ग्यारेन्टी दिए पनि उसले रिलायबिलिटी तोक्दिएको हुन्छ कि मतलब यो 50% रिलायबल छ है 50% रिलायबल छ भने के हो भने यो 5 वर्षको लागि दिएको चिज 2.5 वर्षमै बिग्रिन सक्ने चान्सेस धेरै छ दैट इज द प्रोबेबिलिटी अफ फेलिङ एन्ड रिपेयरेबलमा चाहिँ एभाइलेबिलिटी यसको एभाइलेबिलिटी कति छ यो बिग्रियो भने पनि सेटिङ गरेर चलाउन सकिन्छ भने यसको एभाइलेबिलिटी कति छ भन्ने कुराहरु चाहिँ त्यसको मेजरमेन्टमा आउँछ एन्ड मेन्टेनेबिलिटी नट एभाइलेबल नन रिपेयरेबलमा नट एभाइलेबल हो अर्थमा मेन्टेनेबिलिटी डाउन टाइम means the repairing time or maintaining time that is the down time so warranty product replacement within warranty period नन रिपेयरेबलमा वारेन्टी हुन्छ भने त्यो रिप्लेस गरिदिन्छ तर रिपेयरेबलमा के गर्छ रिप्लेस गर्दैन तर बनाइदिन्छु भन्छ अथवा बनाएर फेरि दिन्छु भन्छ अथवा पार्ट्सहरुलाई सर्टेन पार्ट्सहरु दिनु भने दिने भनेर मात्रै वारेन्टी गरिएको हुन्छ कम्प्यारिजन बिट्विन रिपेयरेबल एन्ड नन रिपेयरेबल कम्पोनेन्ट अब नन रिपेयरेबल के छ त नन रिपेयरेबल कम्पोनेन्ट्स आर डिस्कार्डेड अपन फेलर त्यो टोटली डिस्कार्ड गरिन्छ निकालेर फ्याँकिन्छ अथवा त्यसलाई रिसाइक्लिङमा पनि दिन सकिन्छ एन्ड रिपेयरेबल रिस्टोर टु अपरेटिङ कन्डिसन्स विदाउट रिप्लेसिङ इन्टायर सिस्टम रिप्लेस गर्नु पर्दैन सर्टेन कम्पोनेन्ट्स सर्टेन पार्ट्सहरुलाई हामी रिप्लेस गरेर अथवा सेटिङहरु राखेर सेटिङ मिलाएर पनि त्यसलाई फेरि युज गर्न सकिन्छ दैट इज द रिपेयरेबल लाइफ टाइम र्यान्डम भेरिएबल डिस्क्राइब सिंगल टाइम टु फेलर कहिले फेल हुन्छ भन्ने कुरोको ग्यारेन्टी छैन त्यसले र्यान्डमै हुन्छ यो लाइफ टाइम तर यसको लाइफ टाइम भनेको चाहिँ लाइफ टाइम इज एज अफ सिस्टम अर टोटल आवर्स अफ अपरेसन जुन म्यानुफ्याक्चरले यति घण्टा काम गर्छ भनेर दिएको हुन्छ त्यति घण्टा काम गरेपछि मात्रै यसको लाइफ टाइम सकिन्छ दैट इज द रिपेयरेबल कम्पोनेन्ट अनि रिपेयरेबल कम्पोनेन्टसँग के हुने भयो युजफुल लाइफ हुने भयो नन रिपेयरेबल कम्पोनेन्टसँग युजफुल लाइफ हुने भएन त्यसमा प्रोबेबिलिटी टु फेल मात्रै हुने भयो कतिखेर फेल हुन्छ त्यसलाई निकाल्ने फ्याँक्ने अर्को हाल्ने भन्ने किसिमको कन्डिसनमा नन रिपेयरेबल कम्पोनेन्ट हुन्छ भने रिपेयरेबलमा चाहिँ त्यसको टोटल ड्युरेसन अफ वर्किङ पिरियड हुन्छ र त्यसमा यसले युजफुल वर्क गर्ने एउटा सर्टेन पिरियड पनि रिपेयरेबलमा हुन्छ एन्ड द ग्रुप अफ सिस्टम द्याट इज लाइफ टाइम एज्युम independent and identically distributed from same population. In the case of repairable, random variables of interest are time between failures and the number of failures at particular age. And failure rate is hazard rate of a lifetime distribution, a property of time to failure. In the case of repairable component, that is failure rate is rate of occurrence of failure. Yeah, ROCOF means what? Rate of occurrence of failure and how many times it fails and it is set and it is that means rate of occurrence of failures how many times it fails that is the rate that is also called the failure rate a property of a sequence of failing times in the case of repairable components reliability चेक गर्नको लागि हामीलाई कम्पोनेन्टले कति रिलायबली काम गरिरहेको छ भन्ने कुरालाई नै चेक गर्नु कम्पोनेन्ट फेल भयो भने हाम्रो रिलायबिलिटी के हुन्छ घट्न जान्छ हाई रिलायबिलिटी हुनु राम्रो 100% रिलायबिलिटी केले क्रिएट गर्छ भन्दाखेरि कम्पोनेन्टले जति आफ्नो वर्किङ पिरियडको आधारमा काम गरिरहेको छ डिस्टर्बेन्स गरिरहेको छैन ड्यामेज भइरहेको छैन भने द्याट इज द वेल रिलायबल कारण म्यानुफ्याक्चरले प्रोभाइड गर्ने कम्पोनेन्ट पनि क्वालिटीको हुनु पर्यो हैन अब डुप्लिकेट सामानहरु राख्यो भने त हाम्रो त रिलायबिलिटी मिटै हुँदैन अब यसमा के छ कम्पोनेन्टहरु फेल हुने कन्डिसनहरु पनि कसरी आउँछ भन्दाखेरि कतिपय कुराहरु त हामीले चलाउन नजानेर पनि हुन्छ जस्तो तपाईले एउटा सपोज एउटा ल्यापटप किन्नु भयो घरमा ल्याउनु भयो भने तपाईले खोल्नु हुन्छ र चलाउनु हुन्छ भने एकैचोटीमा सबै फंक्सन मजाले चलाउन सक्नुहुन्न तपाईले जस्तो तपाईले मोटरसाइकल ल्याउनु भयो चलाउन सुरु गर्नुभयो तपाईले पहिलो दिनै मोटरसाइकललाई यति मजाले चलाउन सक्नुहुन्छ एकदम राम्रोसँगले फ्रीली एकदमै सबै चीज मिल्ने गरी चलाउन सक्नुहुन्छ त्यसले यसको अर्थ के हो भन्दाखेरि कुनै पनि कम्पोनेन्ट हामीले फर्स्ट टाइम युज गर्छौं भने त्यसले केही न केही फेलिङ नेचर देखाउँछ नि केही न केही त्यहाँ फेलिङ नेचर आउँछ त्यसकारण त्यो फेलिङ नेचर कतिखेर आउँछ भन्दाखेरि सुरुमा जस्तो जस्ट स्टार्टिङमै तपाईले युज गर्नुभयो फेलिङ नेचर आउँछ त्यो फेल हुन्छै हुन्छ अब त्यसलाई तपाईले
फेल नगर्ने कन्डिसनमा चाहिँ तपाईँले के हिट एन्ड ट्रायल गर्नु पर्यो, फेरि अपरेट गर्नु पर्यो, हात बसाउनु पर्यो, सिक्नु पर्यो, के कुराले गल्ती भएछ भन्नु पर्यो होइन। त्यो कुराहरू चाहिँ गर्दै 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 गरेपछि तपाईँ ब्यालेन्समा आउनुहुन्छ। ब्यालेन्समा आएपछि तपाईँको सब किसिमको ठिकठाक पोजिसन आउँछ। त्यसपछि त्यसले लामो समय राम्ररी काम गर्छ। लामो समय काम गरिसकेपछि के हुन्छ, त्यसले त आफ्नो वर्किङ पिरियड त पार गर्छ भनेपछि त्यसमा वेयर एन्ड टियर हुनसक्छ, त्यसमा एजिङ हुनसक्छ, त्यसमा अब अनेक कुराहरूले गर्दाखेरि जस्तो एनी डिभाइसेस त्यो लामो समय काम गरिसकेपछि त्यसमा डिस्टर्बेन्स आउँछ अथवा मेन कुरो चाहिँ एजिङ आउँछ होइन, वेयर एन्ड टियर हुन्छ। त्यसपछि फेरि त्यसमा डिस्टर्बेन्स हुन सुरु गर्छ, फेरि त्यसले चाहिँ आफ्नो फेलिङ रेट बढाउँछ। त्यसपछि बारम्बार बिग्रिने, फेरि बनाउने, फेरि बिग्रिने, फेरि बनाउने, फेरि बिग्रिने गर्दै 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 त्यसको आफ्नो लाइफ सकिन्छ। त्यसपछि त्यो एक्सपायरीमा पुग्छ होइन, आउट अफ डेटमा पुग्छ। त्यसलाई चाहिँ हामी निकालेर फाल्छौँ र अर्को। त्यो हरेक इक्विपमेन्टमा हुन्छ, हरेक तपाईँको जस्तो ल्यापटपमा भयो, तपाईँको मोटरसाइकलमा भयो, तपाईँको साइकलमा भयो, तपाईँको जुनसुकै इक्विपमेन्ट तपाईँ युज गरिरहनुहुन्छ त्यो देखिन्छ। सुरुमा फेलर रेट बढ्छ, फेरि युजफुल लाइफको एउटा पिरियड आउँछ, त्यहाँ फेरि हुने कन्डिसनै हुँदैन। त्यसपछि लास्टमा आएपछि फेरि वेयरिङ टेरिङ हुन्छ, एजिङ हुन्छ होइन, इक्विपमेन्टहरू पुरानो हुन्छ, काम गर्न छोड्छ। त्यसपछि फेरि त्यहाँनिर फेलिङ रेट बढ्छ। यो किसिमको जुन नेचर छ कुनै पनि कम्पोनेन्टको, द्याट नेचर अफ द component in context of reliability, that is called bar-top curve. The reliability is often described in terms of lifetime of components used in electrical energy system. This has a graphical representation called the bar-top curve. The bar-top curve consists of 3 periods. तीनवटा पिरियड मैले भने, एउटा स्टार्टिङ भयो, अर्को बिचको पिरियड र अर्को लास्टको पिरियड। That starting period is infant mortality failure. That means this is the first period. Period first is also called the zone 1. This starting decreasing failure rate को जुन जोन छ तपाईँको भर्टिकली एरो साइन र अर्को डटेड लाइन छ, फर्स्ट डटेड लाइन, त्यो बीचको जुन एरिया छ द्याट इज कल्ड द जोन 1 एन्ड बीचको करेन्ट फेलर फर्स्ट ह्यान्ड फेलर रेटको द्याट इज द जोन 2 एन्ड थर्ड जुन छ इन्क्रिजिङ फेलर रेटको जुन जोन छ द्याट इज द जोन 3 अनि यसको लास्टमा एउटा लाइन छ, त्यो चाहिँ भनेको एक्सपायरी टाइमको लाइन हो होइन। त्यसपछि चाहिँ आउट अफ डेट हुन्छ, त्यो चाहिँ चलाइँदैन। हरेक भन्नु जस्तो मानिसको लाइफसँग कम्पेयर गर्नुहोस् न, मानिसको लाइफमा मान्छे जन्मिन्छ र चाहिँ हुर्किँदै जान्छ, कति गल्ती गर्छ उसले, उसले जानेकै हुँदैन, गल्ती गर्छ केटाकेटीहरू चकचक गर्छन् भन्छौँ नि हामी, त्यो मिस्टेकै मिस्टेक हुन्छ। त्यो फेलिङ रेट हो, फेलिङ रेट हाई हुन्छ। तर त्यो हाई रेट मान्छे हुर्किँदै गएपछि घट्दै जान्छ, फेलिङ रेट घट्दै जान्छ, उसले गल्ती कम गर्दै जान्छ र सर्टेन एजमा पुगेपछि उसको गल्ती के हुन्छ, उसलाई महसुस मैले गल्ती गर्नु हुँदैन। त्यसपछि उसले आफ्नो युजफुल लाइफ दिन्छ। युजफुल लाइफ भनेको बिना गल्तीको एउटा राम्रो होइन, राम्रो लाइफ दिन्छ। त्यसबाट उसले धेरै के अरे बेनिफिट पाउँछ अथवा राम्रो काम गर्छ। त्यो एउटा उसको एउटा पिरियड हुन्छ लाइफमा र सर्टेन एज पुगिसकेपछि फेरि के हुन्छ, वेयर एन्ड टियर भनेको उसमा आफ्नो एजिङको कारणले होइन शरीरहरूले काम गर्दैन, फेरि गल्ती सुरु हुन्छ, उसले युजफुल काम गर्नै सक्दैन, बिरामी परिरहन्छ, अस्पताल लागिरहनु पऱ्यो, फेरि उपचार गरिरहनु पऱ्यो, फेरि लानु पऱ्यो, फेरि उपचार गरिरहनु पऱ्यो। त्यो रेट बढ्दै जान्छ। त्यसपछि सर्टेन टाइम आउँछ, ऊ आउट अफ डेट हुन्छ होइन, एक्सपायर हुन्छ। यो मानिसको लाइफसँग पनि कम्पेयर गरेर यो बार टप चाहिँ एउटा कम्पोनेन्टको रिलायबिलिटीसँग पनि कम्पेयर गरिएको छ। त्यसले गर्दाखेरि द फर्स्ट जोन इज द डिक्रिजिङ फेलिङ रेट, म्हणजे स्टार्टिङ सुरुमा हाई फेलिङ रेटमा आउँछ, त्यसपछि त्यो घट्दै जान्छ। त्यो सर्टेन टाइममा पुगेपछि त्यो फेलिङ रेट घट्छ, घटिसकेपछि त्यो युजफुल टाइममा जान्छ, कन्स्ट्यान्ट आउँछ, कन्स्ट्यान्ट फेलिङ रेट। त्यो कन्स्ट्यान्ट फेलिङ रेट किन भएको भने बाई मिस्टेकली चान्सेस होइन, त्यो चाहिँ अलिकति भागेको कुरो पनि हो। राम्रो काम गर्दै पनि कहिले बिरामी परिन्छ, त्यस्तै हो। कन्स्ट्यान्ट फेलिङ रेट भयो तर धेरै थोरै फेलिङ रेट, त्यो चाहिँ युजफुल टाइम हो। त्यसपछि त्यहाँ त्यति धेरै मेन्टेनेन्स चाहिँदैन, रिपेयर चाहिँदैन र सर्टेन एज पुगेपछि कम्पोनेन्टको पनि के हुन्छ, इन्क्रिजिङ फेलिङ रेट आउँछ। त्यसपछि त्यो बारम्बार बिग्रिँदै जाने र सर्टेन टाइमपछि त्यो आउट अफ डेट हुन्छ। र यो जुन कर्भ छ यो कर्भसँग कम्पेयर गरिएको छ, दिस इज कल्ड द बार टप कर्भ। अब यसमा अर्ली इन्फेन्ट मोर्टालिटी फेलर बन्यो अनि वेयर आउट फेलर बन्यो र बिचको चाहिँ छ कन्स्ट्यान्ट ऱ्यान्डम फेलर। कन्स्ट्यान्ट ऱ्यान्डम फेलर भनेको बिचको पिरियड हो, त्यो चाहिँ युजफुल लाइफको पिरियड हो। र यसलाई चाहिँ हामीले कम्पेरिजन गर्दाखेरि
जस्तो तीन जोनमा हामीले कम्पेरिजन गरेको थियौँ होइन, तीन जोन जोन 1, जोन 2, जोन 3. जोन 1 मा के पर्छ, डिक्रिजिङ फेलियर रेट एन्ड इन्फ्यान्ट मोर्टालिटी पिरियड. Second is the constant failure rate, that is the normal life period or useful life. And third zone is the increasing failure rate, that is a wear out period. And it has proven appropriate for power systems to analyze components for reliability. It displays the three failure rate patterns. That is zone 1, zone 2, and zone 3 हो, तीनवटा failure rate pattern छ. In the zone 1, decreasing failure rate, सुरुमा बढी फेल हुने कन्डिसन आउँछ, त्यसपछि बिस्तारै बिस्तारै घट्दै जान्छ. त्यसपछि एउटा सर्टेन पिरियड आउँछ, द्याट इज द कन्स्टेन्ट फेलर रेट. एन्ड एट द इन्डिङ अफ द लाइफ देयर इज अ इन्क्रिजिङ फेलर रेट. एन्ड डिफ्रेन्ट statistical distributions can be used to characterize each failure rate or the period. For example, infant mortality period might be represented by gamma or variable, useful life period by exponential, and the wear out period by gamma or normal distribution. यो इकोनोमिक केसमा भयो. मेन कुरो इन द केस अफ पावर सिस्टम रिलायबिलिटीमा पनि कम्पोनेन्टहरू जुन युज गर्छौँ त्यसको चाहिँ यही किसिमको नेचर हुन्छ, जुन चाहिँ हामीले पावर सिस्टममा मात्रै होइन, ओभरअल अल सिस्टममा. मानिसकै लाइफको उदाहरण दिएँ, मैले एक्जाम्पल दिएँ, त्यसमा पनि त्यही सिस्टम हो. सबै कम्पोनेन्टमा यो सिस्टम हुन्छ. द्याट इज कल्ड बाटअप कर्भ, हाइपोथेटिकल फेलर रेट भर्सेस टाइम. The first zone is infant mortality, decreasing failure rate, normal life, that is the useful life, and the end of the life, wear out, increasing failure rate period. Zone 1 is normally the result of poor design or use of the substandard component. भन्यो तर एक्चुअली के छ, हामीले कुनै पनि कुरा जस्तो हाइड्रो पावरमा त एउटा मात्रै कम्पोनेन्ट हुँदैन, यो अल टोटलै एउटा कम्पोनेन्ट हो, डिएलटी युनिट. त्यो यदि स्टार्टिङमा बिग्रिरहन्छ भने के कारणले भन्दा पुवर डिजाइन, युज अफ सब स्ट्यान्डर्ड कम्पोनेन्ट, अथवा जुन हामी कर्मचारी खटाउँछौँ त्यो कर्मचारीहरू एक्सपिरियन्स छैन भने पनि त फेलर रेटहरू बढ्दै जान्छ नि होइन. ल्याक अफ एडुकेट रिजर्भेज, त्यो कारणले पनि हुनसक्छ. तर काम गर्दै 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 जाँदाखेरि के हुन्छ, हामीलाई सबै कुराहरू थाहा हुन्छ, कर्मचारी एक्सपिरियन्स हुन्छन्, अनि रिजर्भ चाहिँदो रहेछ भन्ने कुरो पनि थाहा हुन्छ, रिजर्भहरू राख्छौँ, हामी मेन्टेन गर्छौँ यो सबै कुरालाई. स्टार्टिङमा प्रब्लम हुन्छ, तर बिस्तारै मेन्टेन गर्दै गएपछि हामी सबै कुराहरूको युज टु हुन्छौँ, हामी त्यसको बानी पर्छ. बानी परिसकेपछि हामीलाई के हुन्छ, त्यो फेलर रेट हामी घटाउँदै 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 एउटा सर्टेन टाइममा पुग्छौँ र हामी टोटली फेलर रेट घटाउँछौँ. एन्ड द्याट when these mistakes are not caused by control inspection, an early failure is likely to result. यो बानी नपर्दाखेरिको फेलर हो, यो थाहा नहुँदाखेरिको फेलर हो. हामी थाहा हुँदैन, सिक्दै जान्छौँ हामी, अनि हामीलाई थाहा हुन्छ. एन्ड दिस क्यान बी इलिमिनेटेड बाई बर्न इन पिरियड. बर्न इन भनेको त्यो हो, हामी कुनै पनि कुरालाई चाहिँ जान्दै जान्छौँ, तयारी गर्दै अवस्थामा पुग्छौँ, मेन्टेन गर्दै जान्छौँ र चाहिँ सब कुरा ठिकठाक बनाउँछौँ नि, हात बसाउँछौँ, बानी पार्छौँ, यो कुरा द्याट पिरियड इज कल्ड द बर्निङ पिरियड. Where the equipment is operated at stress level closely approximately the intended actually operating condition. That means burning period भनेको धेरै मानिसको लाइफमा पनि युज हुन्छ. बर्निङ पिरियड नयाँ कुरामा हामी ती हात बसाउन सक्दैनौँ, हामीलाई बानी पर्दैन, बिग्रिने चान्सहरू बढी हुन्छ. तर जब हामीलाई बानी पर्छ हामी त्यसलाई सजिलैसँगले चलाउन सक्छौँ, त्यहाँ बिग्रिने चान्स बढी हुँदैन. भन्नुको अर्थ यही हो. त्यो बर्निङ पिरियडले के गर्छ भन्दाखेरि बानी बसाउँछ र त्यसलाई चाहिँ सजिलैसँगले चलाउन सकिन्छ. इन्फ्यान्ट मोर्टालिटी फेलर्स भनिन्छ नि. इन्फ्यान्ट मोर्टालिटी भनेको नथापाइकन हुन सक्ने फेलर्सहरू होइन, जस्तो केटाकेटीले गर्ने गल्तीहरू जस्तो हो यो, र पछि सिक्दै गएपछि यो गल्तीहरू हुँदैन र कम्पोनेन्टहरू सही तरिकाले काम गर्छ. र जोन 2 मा पुगेपछि के हुन्छ, कम्पोनेन्टको फेलिङ चान्स चाहिँ एकदमै कम हुन्छ होइन. कारण के, सबै कुराबाट बानी परिसकेको हुन्छ, कम्पोनेन्टहरू पनि आफूमा बानी परिसकेको हुन्छ. त्यसले गर्दाखेरि लामो समयले के गर्छ, आफ्नो राम्रो वेल कामहरू दिन्छ होइन. त्यसले चाहिँ आफ्नो राम्रो पर्फर्मेन्स देखाउँछ. एन्ड चान्स फेलर आर दोज फेलर्स. अब चान्स फेलर हुनसक्छ, चान्स भने सर्टेन बाई चान्सको फेलर होइन, यो कसरी हुन्छ भन्ने कुरोको ग्यारेन्टी हुँदैन, तर कहिले काहीँ भइदिन्छ. दि चान्स फेलर्स आर दोज फेलर्स द्याट रिजल्ट फ्रम स्ट्रिक्टली ऱ्यान्डम अर चान्स कजेस होइन. यो कुनै बिना कुनै कारण पनि कहिले कहिले फेलर भइदिन्छ, त्यो चाहिँ चान्स फेलर हो. तर त्यो चाहिँ एकदम सर्ट टाइमको लागि र छिटो सेटिङ गरेर राखेर चलाउन सक्ने कन्डिसनको चान्स फेलर हुन्छ. लामो समयको डिस्टर्बेन्स हुँदैन. अनफोर्सिन एन्ड अननोन इभेन्ट्सको कारणबाटै चान्स हुन्छ, त्यो चाहिँ हामीलाई थाहा हुँदैन, अचानक आइपुग्छ. यस्ता
एक्सिडेन्टहरूले गर्दा मात्रै यो डिस्टर्बेन्स आउँछ, नभए अरू कुनै कारणबाट डिस्टर्बेन्स हुँदैन। त्यसले गर्दाखेरि रिलायबिलिटीमा हामीले सबभन्दा ठुलो कन्सर्न गर्नुपर्ने भनेको चान्स फेलर हो र यसलाई चाहिँ एकदमै अभोइड हुनुपर्ने जरुरी हुन्छ, किनभने युजफुल लाइफमा त्यसले असर गरिरहेको हुन्छ हैन। अब त्यसले युजफुल लाइफमा असर गर्दाखेरि रिलायबिलिटी घटिरहेको हुन्छ। त्यसले चान्स फेलर चाहिँ सबभन्दा ठुलो कन्सर्न हुन्छ। जोन 2 को यो, तर जोन 2 को जुन पिरियड छ कन्स्टेन्ट फेलर रेटको पिरियड, त्यो चान्स फेलर चाहिँ हुने धेरै थोरै फेलर मात्रै हुन्छ। त्यसले चाहिँ युजफुल लाइफभरि राम्रो काम दिन्छ र यो चाहिँ युटिलाइज गर्ने पिरियड भनेको यही हो। त्यसपछि जोन 3 मा आएपछि के हुन्छ, वेयर एन्ड टियर हुन्छ, वेयर आउट हुन्छ हैन। प्रयोग गर्दै जाँदाखेरि खिन्छ, बिग्रिन्छ, त्यो कारणले हुने फेलरहरू हो। सो मेकानिकल components such as transmission, bearing, and chains will eventually wear out and fail, regardless of how well they are made. हैन, जतिसुकै राम्रो बने पनि त्यो सर्टेन युजफुल लाइफ भइसकेपछि फेलिङ रेट बढ्दै जाने कन्डिसनहरू हुन्छ। एन्ड द्याट फेलिङ रेट के गर्छ त भन्दाखेरि रिलायबिलिटीलाई घटाउँछ र त्यो फेलिङ रेट बढ्दै गएर चाहिँ रिलायबिलिटी घट्दै सर्टेन रेन्ज अफ द रिलायबिलिटी जब घट्न सुरु गर्छ, हामी के यसो कम्पाउन्ड निकाल्छौँ, फाल्छौँ, अर्को लगाउँछौँ हैन। त्यसलाई चाहिँ एक्सपायर नै गरिदिन्छौँ हैन। पुराना हाइड्रो पावरहरू एक्सपायर भएको छ नि अहिले, त्यसको फर्मिङहरू युजै गरिँदैन हैन, किनभने धेरै पुराना भइसक्यो। फेरि इक्विपमेन्ट टोटली नयाँ ल्याउनु पर्यो, नयाँ इन्स्टल गर्नु पर्यो, नयाँ सेट बनाउनु पर्यो हैन। पुरानै सेटबाट चलाउँछु भन्दा पनि राम्ररी पर्फर्मेन्स चाहिँ दिँदैन, महँगो पर्न जान्छ, बिग्रेको गर्ने चान्सेसहरू बढी हुन्छ। त्यो कारणले जोन 3 को वेयर आउट पिरियड हो, त्यसले के गर्छ, रिलायबिलिटीलाई घटाउँछ। त्यो ब्याकअप कर त्यसलाई पनि सोध्छु त्यसको भने चाहिँ ठुलो कुरो होइन यो, एउटा चाहिँ मानिसको जीवनसँग पनि यसलाई तुलना गर्न सकिन्छ। अब केटाकेटी भएपछि धेरै बिरामी पर्छन्, लड्छन्, घाउ हुन्छ, चोटपटक लाग्छ। त्यसपछि त्यो केटाकेटी उमेर बढ्दै गएपछि उसले सिक्दै जान्छ हैन, आफूलाई विथस्ट्यान्ड गर्न सक्ने क्षमता उसले बढाउँछ र सर्टेन एजपछि उसले आफ्नो युजफुल लाइफ दिन्छ। ऊ बिरामी पर्नु, उसले काम गर्न नसक्नु भनेको बाई चान्सको कुरो मात्रै हुन्छ, नभए वेल उसले चाहिँ आफ्नो जिन्दगीलाई एकदम युजफुल भएर जिरहेको हुन्छ। र सर्टेन एज पुगिसकेपछि फेरि उसमा चाहिँ कमजोरी आउँछ, शरीरले काम दिँदैन, ताकत हुँदैन, त्यसपछि ऊ बिरामी पर्दै जान्छ, उसले आफ्नो लाइफमा राम्रो काम गर्न सक्दैन। यो किसिमको चाहिँ तुलना वुमेन लाइफसँग पनि गर्न सकिन्छ, एउटा कम्पोनेन्ट हो। त्यसले चाहिँ रिलायबिलिटीमा असर गरिरहेको हुन्छ टु द सिस्टम। यो कुराहरू चाहिँ तपाईँको एक्जाममा पनि थुप्रो सोधेको छ। It is the number of failure per unit time. Number of failure per unit time, that means its failure rate. So that the MTBF is 1 by lambda. Of lambda भने के हो? That is the failure rate. Lambda is the failure rate. So 1 by lambda is equal to MTBF. अब reliability भनेको R भयो, PS भनेको probability of survival. These two things are same. हैन, probability भन्नु र रिलायबिलिटी भन्नु एउटै कुरो भयो। यसको रिलेसन e to the power minus lambda by t, सरी lambda into t। अब यसमा r भनेको सिस्टम रिलायबिलिटी, t भनेको स्पेसिफाइड पिरियड अफ फेलर, t अपरेसन, एन्ड lambda इज इक्वल टु फेलर रेट 1 by MTBF। यो रिलेसनहरु हामी युज गर्न सक्छौं, सिम्पल रिलेसनहरु छ। एन्ड मिन टाइम टु फेलर, अघि हामीले रिपेयरेबलको कुरो गर्यौं, बनाउँदै चलाउँदै विदिन द अपरेसन टाइम। तर मिन टाइम टु फेलर चाहिँ केमा हुन्छ? नन रिपेयरेबलमा। इन अपरेसन बिग्रियो भने हामीले पार्ट नै निकालेर फालेर अर्को पार्ट हाल्नु पर्ने हुन्छ, त्यसले अलिकति लङ टाइम लिन्छ। त्यसले गर्दाखेरि यसमा बनाउँदै चलाउँदै गर्ने चाहिँ इन बिट्विन फेलर्सको कुनै कुरै हुँदैन। यसमा के हुन्छ? मिन टाइम टु फर्स्ट फेलर नै हुन्छ। कुनै पनि कम्पोनेन्ट इन अपरेसन छ भने मिन टाइम टु फर्स्ट फेलर, कुनै कम्पोनेन्ट हामीले राख्यौं त्यसलाई अपरेसनमा ल्यायौं भने फर्स्ट फेलर हुने टाइमको प्रोबेबिलिटी कति छ त्यसको, हैन? कति छिटो चाहिँ यो फेल हुन सक्छ भनेर हामी टेस्टिङ गर्दाखेरि त्यस्तै खालको सिमिलर कम्पोनेन्टहरु हामी युज गरेछौं भने चाहिँ हामी टेस्टिङ डाटाहरु हेर्दाखेरि यसको चान्सेसहरु कति छ भन्ने कुराहरु चाहिँ क्याल्कुलेट गर्छौं। दैट इज द मिन टाइम टु फेलर भनेछ, दैट इज द फर्स्ट फेलर पनि भन्न सक्छौं हामी यसलाई, मिन टाइम टु फेलर। इट इज एप्लिकेबल फर नन रिपेयरेबल कम्पोनेन्ट्स सच एज फ्युजेस, रेसिस्टर्स, क्यापेसिटर्स, थर्मोआयोनिक valves, etc. That means that is non-repairable and that is replaced when components are subjected to a condition for a specified period of time. That means MTTF is equal to TL divided by Fn. That means TL means the length of test time
एन्ड नम्बर अफ फेलर लेन्थ अफ टेस्ट टाइममा नम्बर अफ फेलर कति भयो प्रत्येक किनभने प्रत्येक कम्पोनेन्टलाई हामी टेस्ट गर्छौँ भने यसको सर्टेन ड्युरेसन अफ टाइमलाई टेस्ट गर्छौँ यति समयसम्ममा यसले काम गर्छ कि गर्दैन हैन त्यो टाइमभित्रमा जति पनि कम्पोनेन्ट हामी युज गर्यौँ त्यसको फेलर कति छ नम्बर अफ फेलर चाहिँ कतिवटा हुन्छ द्याट इज द लेन्थ अफ टेस्ट टाइम डिभाइड बाई नम्बर अफ फेलर भनेपछि अब एमटिटिएफलाई हामीले अर्को रिलेसनमा पनि राख्न सक्छौँ अब यसमा अलिकति वाइड एमटिटिएफ इज इक्वल टु है यो माथि तल र माथि छ एमटिटिएफ इज इक्वल टु समेसन अफ टिआई वेयर आई इज फ्रम 1 to n एन्ड डिभाइडेड बाई इटा दिएको छ अब यसमा यसको सिम्बोलिक रिप्रेजेन्टेसन के छ भन्दाखेरि टिआई भनेको लेन्थ अफ टाइम टेकन बाई आइथ स्पेसिमेन टु फेल लेन्थ अफ टाइम हैन कति समयमा यो फेल भयो भन्ने कुरो चाहिँ प्रत्येक स्पेसिमेनको समेसन गर्ने र त्यसपछि टोटल नम्बर अफ स्पेसिमेनले डिभाइड गरिदिने द्याट कम्स एमटिटिएफ मिन टाइम टु फेलर अब यसको पनि फेलर रेटको टर्म्समा एमटिटिएफ यदि हामीले क्यालकुलेट गर्नु पर्यो भने 1/λ नै हुन्छ फेलर रेटको टर्ममा माथि जस्तै सिमिलर भयो तर एउटा रिपेयरेबलको लागि भयो अर्को नन रिपेयरेबलको लागि भयो र दुईटैको सिमिलर रिलेसन छ अब एउटा एक्जाम्पल छ एक्जाम्पलमा के छ रिजल्ट अफ 12 स्टेसनको लाइफ ड्युरेसनको टेस्ट गर्यो हामीले अब यसमा के छ स्टेसनहरू कन्टिन्युअसली अपरेट गर्दाखेरि कन्टिन्युअस कति समयसम्म अपरेट हुन सक्यो अब फर्स्ट टाइम टु फेलर जस्तो टाइम टु फेलर भन्यो नि फर्स्ट टाइम टु फेलर स्टार्ट गरेदेखि फर्स्ट फेलर हुँदाखेरि कति घण्टा पछि त्यो फेल भयो भन्दाखेरि फर्स्ट स्टेसन 4510 सेकेन्ड 3690 एन्ड थर्ड इज 3550 आवर्स फर्स्ट फेलर हुँदाखेरिको यो टाइम भयो यसरी हामीले क्यालकुलेट गर्दाखेरि 12 को कति भयो भन्दाखेरि यो डाटा छ डाटा अनुसार एमटिटिएफ इज इक्वल टु माथिको फर्मुलामा राख्यौँ हामीले फर्मुला राख्दाखेरि समेसन अफ टाइम टेकिङ टु फेल इज इक्वल टु 43,920 टोटल समेसन भयो माथिको एन्ड डिभाइडेड बाई 12 किन भन्दाखेरि नम्बर अफ स्टेसन कतिवटा छ 12 हैन यो स्याम्पल टेस्ट गर्दाखेरि स्टेसनकै स्याम्पल गर्दाखेरि पनि हामीले 12 वटा गर्दाखेरि कति भयो 3660 अब यसमा के भनियो त भन्दाखेरि इट इज इम्पोर्टेन्ट टु नोट द्याट सिस्टम एमटिटिएफ डिनोट्स द एभरेज टाइम टु फेलर अब यसले एभरेज टाइम टु फेलर चाहिँ डिनोट गर्यो एभरेज टाइम टु भनेको जति पनि फेलिङको टाइमहरू छ सबैलाई जोड गरेर हामीले नम्बर अफ स्याम्पलले डिभाइड गर्दाखेरि जति टाइम हुन्छ द्याट इज द 3660 that denotes the average time to failure. It is neither the failure time that could be expected at 50% of time, 50% of time को expectation पनि होइन, nor it is guaranteed minimum time of system failure. अब यसले चाहिँ minimum time मा सिस्टम फेल गर्छ भनेर ग्यारेन्टी पनि गर्दैन किनभने एउटा एमटिटिएफ हो मिन टाइम टु फेलरले चाहिँ मिन टाइम टु फेलर निकाल्यो तर त्यति घण्टा पछि नै यसको फेल हुने कन्डिसन छ भनेर त हामी भन्न सक्छौँ सक्दैन किनभने माथिकै डाटामा हेर्नुस् न तपाईँ 920 मा पनि फेल भएको छ 920 भनेको त धेरै कम भयो तपाईले निकाल्नु भयो चाहिँ 3660 920 मा पनि फेल भइरहेछ त्यो मिन मात्रै हो एउटा त्यो प्रोबेबिलिटी मात्रै हो र यसले चाहिँ एक्युरेट डाटा त दिदैन द नर्मल फेलर डिस्ट्रिब्युसन इज सिमेट्रिकली अबाउट इट्स मिनसँग मात्रै रिलेटेड छ अब मिनसँगै रिलेटेड गर्दाखेरि मिनसँग रिलेटेड गर्ने हो भने हामीले अर्को रिलेसन राख्न सक्छौँ रिलायबिलिटी अफ एमटिटिएफ इज सपोज एज इट्स मिन टाइम अब टोटल टाइमको मिनलाई लिने हो भने 0.5 भयो द्याट इज द मिन टाइम so where z is the standard normal random variable when we compute for the exponential failure distribution the reliability at the mttf is अब mttf लाई त्यति हामीले मान्ने हो भने चाहिँ अब रिलायबिलिटी लाई चाहिँ 50% यदि हामीले मान्यौं भने त्यो mttf कति हुन्छ त हैन 50% को रिलायबिलिटीमा हामीले mttf राख्यौं जस्तो r mttf भन्यो नि रिलायबिलिटी एन्ड एक्चुअल mttf will be the r mttf into e to the power minus mttf अब यो रिलेसनबाट हामीले के निकाल्यौं mttf निकाल्यौं that means the reliability in the case of exponential distribution that is about 74% of that for the normal failure distribution with the same mttf अब एउटै mttf मा पनि हामीले normal failure distribution क्याल्कुलेसन गर्न सक्छौं माथिको रिलेसनबाट mttf is equal to reliability into e to the power minus mttf बाट यो एउटा जेनरल
एक्सप्रेसन छ एमटीटीएफ एन्ड एमटीबीएफ को एउटा एक्जाम्पल छ। यो एक्जाम्पल सायद कुनै बेलामा एक्जाममा पनि सोधेको थियो होला, तर त्यति गाह्रो छैन, यसलाई सिम्पल छ। यो एक्जाम्पल 1 युनिटी हेज द फलोइङ डाटा। अब यो के छ भन्दाखेरि ओल्ड फिल्ड सिटीको डाटाहरू छ 33 केबीमा युज भएको। अब सिटी टु बी नन रिपेयरेबल। अब सिटी चाहिँ नन रिपेयरेबल हो, एकपल्ट ड्यामेज भएपछि त्यसलाई हामीले रिपेयर गरेर गर्न सक्दैनौँ, त्यसलाई हामीले रिप्लेस गर्नुपर्छ न्यू वानबाट। र इन्स्टल नम्बर 30 वटा थियो। इन्स्टल इयर 1993 मा इन्स्टल गर्यो, एकैचोटिमा इन्स्टल गर्यो। त्यसपछि नम्बर अफ फेल्ड भनेपछि फेलर इयर 2003 मा फर्स्ट फेल भयो, 2006 मा दुईटा एकैचोटि फेल भयो, 2009 मा एउटा फेल भयो, 2011 मा दुईटा एकैचोटि फेल भयो, 2014 मा एउटा फेल भयो, 17 मा अर्को भयो, 2018 मा दुईटा एकैचोटि भयो, 2020 मा एउटा भयो, 2021 मा एउटा भयो। यो किसिमको डाटा छ। यसबाट हामीले एमटीटीएफ एन्ड एमटीबीएफ एन्ड फेलर रेट हामी क्याल्कुलेट गर्छौँ, रिलायबिलिटी फङ्सन पनि क्याल्कुलेट गर्छौँ, अनरिलायबिलिटी डेन्सिटी फङ्सन, अहिले प्रोबेबिलिटी डेन्सिटी फङ्सन भनिएको थियो, त्यसलाई अनरिलायबिलिटी डेन्सिटी फङ्सन पनि भनिन्छ र अनरिलायबिलिटी डेन्सिटी फङ्सन पनि क्याल्कुलेट गर्छौँ। अब यसको सिम्पल चाहिँ के छ भने फेरि हामीले यसलाई डाटामा राख्यौँ। हामीलाई इन्स्टल नम्बर 30 वटा थियो, इन्स्टल इयर 1993 थियो, नम्बर अफ फेल्ड एक्स, नम्बर अफ फेल्ड इज सपोज एज एक्स एन्ड फेलर इयर छँदैछ लाइफ इन इयर्स। अब त्यो फर्स्ट फेलर हुँदाखेरिको जम्मा वर्ष कति होइन, लाइफ इन इयर्स हो नि त, लाइफ इन इयर्स भयो। एन्ड टोटल लाइफ मिन्स द नम्बर्स इन्टु लाइफ, एक्स इन्टु वाइ। त्यसरी क्याल्कुलेट गर्दाखेरि हाम्रो टोटल नम्बर अफ फेल्ड कम्पोनेन्ट कतिवटा भयो भन्दाखेरि 12 वटा भयो। अनि 1993 इन्स्टल इयर हो, अनि सेकेन्ड फेलर 2006 मा भएको छ भनेदेखि यो टाइम ड्युरेसन कति भयो भन्दाखेरि 13 भयो होइन। यसरी यो फर्स्ट इन्स्टल इयरदेखि यो घटाएको हो। अब एउटा कम्पोनेन्टको लागि लाइफ इन इयर्स 10 नै भयो, दुईटा कम्पोनेन्टको लागि 13 × 2 16 भयो, एउटाको लागि त्यति नै भयो, अर्कोको लागि दुईटा छ भने 18 × 2 16 भयो। यसरी चाहिँ हामीले गरेको, बुझ्नुभयो? यसमा त्यति खासै हार्ड छैन। अब समेसन अफ एक्स मिन्स द टोटल कम्पोनेन्ट द्याट इज द 12 नम्बर अफ कम्पोनेन्ट अथवा नम्बर अफ सिटिज, वर्ल्ड फिल्ड सिटिज, एन्ड समेसन अफ एक्स इन्टु वाइ द्याट इज इक्वल टु यो यता सरेर आएको छ तल 238। अब एभरेज एमटीटीएफ भने नि जस्तो मिन एमटीटीएफ जुन अघि हामीले निकालेको थियौँ, द्याट मिन एमटीटीएफ इज इक्वल टु समेसन अफ एक्स वाइ डिभाइडेड बाई समेसन अफ एक्स, टोटल नम्बर अफ कम्पोनेन्ट गर्दाखेरि 19.8 इयर्स। यसको अर्थ के हो भन्दाखेरि वर्ल्ड फिल्ड सिटीको प्रोबेबिलिटी फर्स्ट युज गरेदेखि एभरेजमा हेर्ने हो भने 19.8 इयर्समा चाहिँ यसको फर्स्ट फेलर आउन सक्छ भन्ने किसिमको कन्डिसन हो। तर यहाँ त 10 वर्षमा पनि आएको छ। सबै चान्सको कुरो हो प्रोबेबिलिटी भनेको। फेलिङ भन्ने कुरो जतिकै पनि हुनसक्छ, कम्पोनेन्टमा कुनै ग्यारेन्टी हुँदैन जतिसुकै ग्यारेन्टी गरे पनि। तर हामीले क्याल्कुलेसन गरेर हामी जति पनि निकाल्छौँ त्यसले चाहिँ हामीले के राख्न सक्नुपर्छ, रिजर्भ राख्न सक्नुपर्छ। रिजर्भ जस्तो सिटी वर्ल्ड फिल्ड छ भने पनि हामीले टोटल 30 वटा हामीले युज गऱ्यौँ, 10 वर्षमै बिग्रिने चान्स छ भने 2 वर्षमा पनि त बिग्रिन सक्छ। त्यस कारण रिजर्भ त राख्नै पर्ने हुन्छ, कतिखेर बिग्रिन्छ त्यसलाई रिप्लेस गर्ने भनेर हामीले रिजर्भ क्यापासिटी चाहिँ वेल म्यानेज गर्नुपर्ने जरुरी हुन्छ। रिजर्भकै लागि यो सबै क्याल्कुलेसन भएको हो। अनि कस्ट एन्ड ह्याजर्ड रेट, कस्ट एन्ड ह्याजर्ड रेट इज इक्वल टु, कस्ट एन्ड ह्याजर्ड रेट भनेको फेलर रेटै हो होइन, फेलर रेट नै हो। फेलर रेट इज इक्वल टु 1 बाई एमटीटीएफ, किनभने अघि हामीले एमटीटीएफ इज इक्वल टु 1 बाई ल्याम्डा भनेको थियौँ। ल्याम्डा इज द कन्स्टेन्ट ह्याजर्ड रेट एन्ड कन्स्टेन्ट ह्याजर्ड रेट इज इक्वल टु 1 बाई एमटीटीएफ, द्याट मिन्स 0.050 per year, that is the failure rate. Reliability function is equal to RT, RT is equal to e to the power minus lambda into t. अब यसमा माइनस ल्याम्डा, ल्याम्डा भनेको कन्स्टेन्ट ह्याजर्ड रेट, द्याट मिन्स 0.050 एन्ड द टी इज द टोटल टाइम होइन। टोटल टाइमको इन्स्पेक्सन कति थियो, कति टाइमको इन्स्पेक्सन थियो भन्दाखेरि 28 इयर्स टोटल। अब यो एक्सप्रेसन हामीले एक्सपोनेन्सियली क्याल्कुलेट गर्दाखेरि 0.24 इज द रिलायबिलिटी फङ्सन। अब यसमा हामीले मैले सिम्बल नोटेसन दिएको छ होइन, द्याट इज द आर इन टाइम टी। अनरिलायबिलिटी फङ्सन एफ इन टाइम टी, द्याट मिन्स 1 माइनस ई टु द पावर माइनस ल्याम्डा टी। माथिसँग जस्ट 1 ले 0.24 लाई सब्ट्र्याक्ट गर्दाखेरि 0.76 आयो। एन्ड द अनरिलायबिलिटी डेन्सिटी फङ्सन डिएफटी बाई डिटी, यो भनेको ल्याम्डा ई टु द पावर माइनस ल्याम्डा टी।
That means 0.05 into 0.24 माथिको एक्सप्रेसन हो and 0.012 is the unreliability density function. Probability indices, that means the reliability indices. Indices मा अर्को इन्डिकेसन छ availability. What do you mean by availability? Availability भनेको एडेक्वेसी भने जस्तै हो. एडेक्वेसी भनेको पर्याप्तता हैन, छ हामीसँग पुग्छ भन्नेको हो यो. And reliability is a measure that requires system success for demand and supply. त्यो कुरा हामीलाई थाहा छ. No failure or repairs are allowed during the operation. अपरेसनमा फेलर पनि एलाउ छैन, रिपेयर गर्न पनि एलाउ छैन. तर पनि अब बाइ चान्स त फेल त हुन्छ नै. तर एभेलेबिलिटी भने के हो भन्दाखेरि इन केस बाइ चान्स फेल हुन गयो भने सिस्टमलाई हर्ट नगर्ने गरी, सिस्टमलाई डिस्टर्ब नहुने गरी, सेक्युरिटी मेन्टेन गरेर, रिलायबिलिटीलाई मेन्टेन गर्ने गरी हामीसँग अर्को पर्याप्त जेनेरेसन पावर छ भने द्याट इज द एभेलेबिलिटी. एन्ड द एभेलेबिलिटी इज द मेजर अफ रिजर्भ पावर द्याट एलाउज फर द सिस्टम टु रिपेयर वेन फेलर अकर्स. हैन, सिस्टमलाई नै रिपेयर गर्ने जब फेल अकर हुन्छ त्यसको लागि रिजर्भ जुन जरुरी हुन्छ द्याट इज द एभेलेबिलिटी. एन्ड द एभेलेबिलिटी अफ द सिस्टम इज डिफाइन्ड एज द probability that the system is successful at time t. अब एभेलेबिलिटी भनेको अब यसको फर्मुलामा के छ जस्तो एभेलेबिलिटी इज इक्वल टु सिस्टम अफ टाइम डिवाइडेड बाइ सिस्टम अफ टाइम प्लस सिस्टम डाउन टाइम. सिस्टम अफ टाइम भनेको तुरुन्तै जस्तो अपरेसन टाइम द्याट इज द सिस्टम अफ टाइम एन्ड सिस्टम डाउन टाइम भनेको द्याट इज द मेन्टेनेन्स टाइम अथवा रिपेयरिङ टाइम द्याट इज द सिस्टम डाउन टाइम. अब यसलाई चाहिँ सिस्टम अफ टाइमलाई एमटिटी अफ मिन टाइम टु फर्स्ट फेलरसम्म लियो र सिस्टम डाउन टाइमलाई मिन टाइम टु फर्स्ट रिपेयर हैन, मिन टाइम टु रिपेयरलाई चाहिँ सिस्टम डाउन टाइमसम्म लियो. मिन टाइम टु फेलर, किन मिन टाइम टु फेलरसम्म त सिस्टम अपरेट भइरहेकै छ नि, त्यहाँसम्म त कुनै फेल कन्डिसन आएकै छैन. त्यो समयमा फेल हुन सक्ने चान्स पो छ भन्न खोजेको हैन, तर त्यहाँसम्म त अपरेसन भइरहेछ, त्यो लियो सिस्टम अफ टाइम भनेको त्यो हो. अब सिस्टम फेल भयो, फेल भएपछि रिपेयर टाइम पनि त चाहियो. त्यसकारण सिस्टम डाउन टाइम भनेको चाहिँ रिपेयर टाइम हो. कतिले चाहिँ त्यो आउटेज आउन सक्छ, कति टाइम चाहिँ आउट हुन सक्छ भनेर चाहिँ त्यो टाइमलाई पनि जोड्दाखेरि दिस इज द एभेलेबिलिटी. अब यसलाई हेर्ने हो भने हामीलाई एभेलेबिलिटीको आधारमा हामीले रिजर्भहरूलाई मेन्टेन गरेको छैन भन्ने कुराहरू आउँछ. एन्ड द एभेलेबिलिटी इज द मेजर अफ सक्सेस युज्ड प्राइमेरीली फर रिपेयरेबल सिस्टम. फर नन रिपेयरेबल सिस्टम एभेलेबिलिटी इक्वल्स रिलायबिलिटी. अब नन रिपेयरेबलमा के हुन्छ भन्दाखेरि एभेलेबिलिटी बराबर रिलायबिलिटी हुन्छ. अब एउटा कुरो के छ, एभेलेबिलिटी भने के हो, जस्तो रिपेयरेबल छ भने त रिपेयर गरेर पनि फेरि अन गर्न सक्यो नि, तर नन रिपेयरेबल छ भने चाहिँ के हुन्छ त भन्दाखेरि त त्यसले त डिस्टर्बेन्स ल्यायो, पार्ट खोल्ने अर्को हाल्ने फेरि चलाउने. नन रिपेयरेबलमा एभेलेबिलिटी भनेको चाहिँ त्यो डिस्टर्बै हुँदैन, त्यो चाहिँ अल टाइम चल्छ भन्न खोजेको हो. द्याट मिन्स द इक्वल रिलायबिलिटी, त्यो इक्वल्स रिलायबिलिटी भन्नुको अर्थ रिजर्भले त फुलफिल गरिरहेकै हुन्छ नि, सिस्टम डाउन भयो रिजर्भले फुलफिल गरिदियो भन्ने चाहिँ टोटल रिलायबिलिटी मेन्टेन भयो. तर रिपेयरेबलमा के भयो, सिस्टम हर्ट भयो, रिपेयर गर्नलाई टाइम लाग्यो, रिपेयरको टाइम पनि इन्क्लुड भयो, किन अर्को रिजर्भले त्यसलाई फुलफिल गर्न सकेन. त्यसकारण एभेलेबिलिटी भनेको चाहिँ ग्रेटर देन आरटी पनि हुनसक्छ फर द रिपेयरेबल सिस्टममा. अनएभेलेबिलिटी भनेको के हो भन्दाखेरि इफ simple two-state model is assumed for the operation of the unit, its failure probability is given by its unavailability U, which can be expressed in terms of the unit failure rate and the repair rate. Unit failure rate, failure हुने रेटहरु कति छ र त्यसको रिपेयर हुने चान्सेसहरु कति छ त्यसमा डिपेन्ड हुन्छ. र अनअवेलेबिलिटी भनेको जस्तो U is the unit unavailability and lambda is the unit failure rate and the U is the unit repair rate, and its relation is lambda divided by lambda plus mu. That is the unavailability. A forced outage rate. Outage rate भनेको अब यसमा के भनिएको छ भन्दाखेरि जस्तो आउटेज हुनु तर कुन कन्डिसनले, इमर्जेन्सी कन्डिसनले. एन्ड के कारणले हुन्छ भन्दा जस्तो ह्युमन एररबाट भयो, इम्पोरर अपरेसन अर अटोमेटिक ट्रिप आउट हैन, जुन पनि बाइ चान्स हुन्छ नि, जस्तो हामीले थाहा नपाएको कुराहरुले चाहिँ आउटेज आउनु हैन, जुन चाहिँ प्लानमा थिएन र त्यसले डिस्टर्बेन्स ल्याउनु, द्याट इज द फोर्स आउटेज रेट. त्यसको रेटहरु कति छ, कतिको चान्सहरु छ हैन. कहिले कर्मचारीले गल्ती गर्छ, कहिले धेरै कुराहरुले गल्ती गर्छ हैन. अब हावाहुरीले गल्ती गर्ला अथवा प्रकृति वेदरहरुले पनि गल्ती गर्ला. अब यो कुराहरुबाट
चाहिँ जस्तो आउटेज आउँछ जुन चाहिँ हामीले एक्सपेक्टै गरेको थिएनौँ, द्याट इज द पोस्ट आउटेज रेट। त्यसको पनि चान्सेसहरू हुन्छ, त्यसको पनि प्रोबेबिलिटीहरू हुन्छ। इज इक्वल टु फेलर रेट। फेलर रेट भन्दा पनि हुन्छ। आउटेज रेट भन्नु र फेलर रेट भन्नु के फरक पर्यो? आखिर फेलर पनि त आउटेजै हो क्या? फेल भएर नै आउटेज हुन्छ। त्यसले गर्दा पोस्ट आउटेज रेट भनेको चाहिँ इन्डिकेसन केमा गयो भन्दाखेरि ह्युमन इरर, इम्प्रोपर अपरेसन, यो कुराहरूमा गयो, फोर्स भयो त्यो चाहिँ। अब आउटेज भनेको चाहिँ हावाहुरीको कन्डिसन, त्यो चाहिँ हामीले सुरुमै पनि अनुमान लगाउन सक्छौँ, त्यो चाहिँ फेलर रेटमा गयो। बिग्रिने चान्सहरू कम्पोनेन्ट आफै पनि अलिकति डुप्लिकेट टाइप अथवा अनस्ट्यान्डर्ड टाइप छ भने त्यो चाहिँ फेलर रेटमा जान्छ। अब फोर्स आउटेज रेट भनेको चाहिँ अलिकति बढी नै अनएक्सपेक्टेडको रूपमा आउँछ र तर एउटै हो, फोर्स आउटेज रेट भन्नु र फेलर रेट भन्नु कुरो एउटै हुन्छ। त्यो पनि हामीले इन्क्लुड गर्नुपर्छ। एन्ड इट इज डाइरेक्टली एसोसिएटेड विथ द कम्पोनेन्ट रिक्वायरिङ द्याट इट सुड बी टेकन आउट अफ सर्भिस इमिडिएटली। फेलर भएपछि त इमिडिएटली आउट अफ सर्भिसै हुन्छ। र फर्मुला चाहिँ जस्तो फोर्स आउटेज आवर इज इक्वल टु इन सर्भिस आवर प्लस फोर्स आउटेज आवर, द्याट इज द फोर्स आउटेज रेट। प्रोबेबिलिटी अफ बिङ इन रिपेयर स्टेटको जुन टाइम हुन्छ इन द सेकेन्ड केस एन्ड डिभाइड बाई प्रोबेबिलिटी अफ बिङ इन नर्मल प्लस रिपेयर टाइम, हैन। अब यो यसबाट चाहिँ फोर्स आउटेज रेट दिन्छ। यो चाहिँ इक्वल्स टु फेलर रेट बराबरै हुन्छ। अब हाम्रो मेन इन्डिकेसन छ लस अफ लोड प्रोबेबिलिटी। लोडलाई लस गर्ने प्रोबेबिलिटी कति छ विदिन द सिस्टम। किनभने लोडलाई लस गर्नु हुँदैन भनेर हामीले अहिलेसम्म सेक्युरिटी र रिलायबिलिटीमा पढ्यौँ, हैन। सेक्युरिटीले के गर्छ? लोडलाई लस गर्नु हुँदैन, लोडलाई फुलफिल गर्नुपर्छ। अब हामीले रिलायबिलिटीमा के गर्यौँ? कम्पोनेन्ट फेलले लोडलाई लस हुने चान्स बढाउँछ, त्यसलाई पनि मेन्टेन गर्नुपर्छ भने। अब यसको प्रोबेबिलिटी कति छ भन्ने कुरो चाहिँ हामी के मानिन्छौँ? लस अफ लोड प्रोबेबिलिटी। अब क्यापासिटी अफ एभाइलेबल जेनेरेटिङ रिसोर्सेस भन्दा यदि लोड बढ्यो भने हामीले के गर्नु पर्यो? लोडलाई त कटौती गर्नु पर्यो नि, लोडलाई सेडिङ गर्नु पर्यो। लोडलाई सेडिङ गर्नु भने के हो? लस अफ लोड हो। अब हाम्रो सिस्टम चलिरहेछ, पिक लोड भयो र हाम्रो सिस्टमले धानिरहेछ, हामीसँग छ पर्याप्त मात्रामा जेनेरेटिङ क्यापासिटीहरू छ, तर एउटा यस्तो कन्डिसन आयो त्यसमा लोड बढ्यो, हामीसँग जेनेरेटिङ क्यापासिटी हुँदा हुँदै पनि सर्टेन जेनेरेटिङ युनिटहरू चाहिँ आउटेजमा गयो भने लोडलाई मिट गर्न सकेन। यसको अर्थ के हो? हामीसँग लोडभन्दा कम एभाइलेबल जेनेरेटिङ क्यापासिटी छ। त्यसले चाहिँ के गर्यो? लस अफ लोड गरिदियो, हैन। एन्ड त्यसको प्रोबेबिलिटीहरू कति हुनसक्छ भन्ने कुरोको क्यालकुलेसन एन्ड इन्डिकेसन इज द लस अफ लोड प्रोबेबिलिटी। लस अफ लोड अकर्स व्हेन द सिस्टम लोड एक्सिड्स द जेनेरेटिङ क्यापासिटी एभाइलेबल फर युज। एक्सिड्स द जेनेरेटिङ क्यापासिटी एभाइलेबल भनेको हो यो। एन्ड इट इज डिफाइन्ड एज द प्रोबेबिलिटी अफ द सिस्टम लोड एक्सिडिङ द एभाइलेबल जेनेरेटिङ क्यापासिटी अन्डर द एजुम्सन द्याट। अब कुन एजुम्सनमा भन्दाखेरि चाहिँ पिक लोड फर इच डे लास्ट अल डे भन्नुको अर्थ हामीले हरेक दिनको क्यालकुलेसन गर्छौँ, महिनाको वर्षको क्यालकुलेसन गर्छौँ भने पनि हामीले त्यो लोड कर्भमा अफ लोड टाइमको, मिनिमम लोड टाइमको, हैन, त्यो त एम्पल क्यापासिटी हामीलाई त पुग्छ जति पनि, तर हामीलाई चाहिने भनेको के हो त भन्दाखेरि पिक लोडको टाइम हो। पिक लोडमा चाहिँ हामीले फुलफिल गर्नुपर्ने हुन्छ। अरूलाई हामीलाई केही समस्या छैन, अफ टाइममा 2-4वटा जेनेरेटिङ युनिटले फुलफिल गरिदिन सक्छ। एउटा बिग्रियो भने अर्को, अर्को बिग्रियो भने अर्को मेन्टेन गर्न सक्छौँ। तर पिक लोडलाई चाहिँ हामीले हेर्ने हो। त्यसले गर्दाखेरि पिक लोड चाहिँ दिनभरि सबै टाइममा छ भनेर नै हामीले एज्युम गर्छौँ र हामीले क्यालकुलेट गर्छौँ। भनेको चाहिँ लोड अफ लस प्रोबेबिलिटीमा के हुन्छ? जतिसुकै अफ टाइम होस्, जतिसुकै लो लोडको कन्डिसन होस्, त्यसलाई हामीले पिक लोडमा हुने कन्डिसन एज्युम गरेरै क्यालकुलेट गरिरहेको हुन्छौँ र अल टाइम त्यो फुलफिलमेन्ट हुनुपर्छ, लस अफ लोड हुनु हुँदैन भन्ने हाम्रो टार्गेट हो। तर लस अफ लोडको प्रोबेबिलिटी चाहिँ कति छ भनेर हामीले क्यालकुलेट गर्छौँ। अब यसको जेनरल यहाँ मेथड पनि छ, हैन। अब कुन कन्डिसनमा, कुन अवस्थामा डेली पिकलाई अनेबल हुनसक्छ त्यो मिट गर्नलाई जेनेरेटिङ सिस्टमले भन्ने कुरोहरू हामी यसबाट क्लियरली डिटरमाइन गर्न सक्छौँ लस अफ लोड प्रोबेबिलिटीबाट। एन्ड एलओएलपी क्यान बी क्यालकुलेटेड कन्सिडरिङ द डेली पिक लोड्स। अब यसलाई कन्सिडर केमा गरिन्छ भने डेली पिक लोडमा पनि गर्न सकिन्छ, मन्थली पिक लोड, आवरली जसरी पनि गर्न सकिन्छ। एन्ड क्यालकुलेटिङ कन्सिडरिङ द डेली पिक लोड फर 1 year duration or sometimes on each hour's load for 24 hours day, हैन। अब हामीलाई कुन जरुरी छ? महिनाको पनि लिन सक्छौँ, वर्षको पनि लिन सक्छौँ, डेली पनि लिन सक्छौँ, हैन। त्यो हाम्रो क्यालकुलेसनमा भर पर्छ। हामीले किन प्रोबेबिलिटी
भनेको त पर्सेन्टेज हो, त्यो त डे भए पनि मन्थ भए पनि इयर भए पनि पर्सेन्टेजमै आउने हो। तर हामीले लस अफ लोड एक्सपेक्टेसन भन्ने अर्को हुन्छ, त्यो एक्सपेक्टेसन चाहिँ एक्चुअली लोड कतिले लस हुन्छ भनेर एक्सपेक्ट गर्ने हो। एन्ड यसको फर्मुला जुन छ, म्याथमेटिकल फर्मुला फर क्यालकुलेसन अफ एलओएलपी इज गिभन बिलो। एलओएलपी इज इक्वल टु, अब यसमा P means the probability, CA is equal to CJ, CA भनेको available generating capacity is equal to remaining generating capacity, हैन? यो चाहिँ म्याच हुनु पर्यो त्यो कन्डिसनको प्रोबेबिलिटी इन्टु प्रोबेबिलिटी। अब प्रोबेबिलिटी भनेको के हो भन्दाखेरि एल इज द एक्सपेक्टेड लोड। अब एक्सपेक्टेड लोड चाहिँ रिमेनिङ जेनेरेटिङ क्यापेसिटी भन्दा बढी छ भने त्यसको प्रोबेबिलिटी, हैन? यो मल्टिप्लिकेसनबाट हामीले अब यो समेसन छ है, सबैको यो दुईटैको समेसन छ। यो समेसन मा चाहिँ हामीले फेरि मल्टिप्लाई गर्छौँ। के मल्टिप्लाई गर्छौँ? पिजे। पिजे भने के हो? प्रोबेबिलिटी अफ क्यापेसिटी आउटेज। क्यापेसिटी आउटेजको प्रोबेबिलिटी, दैट इज द पिजे। एन्ड टिजे इज द पर्सेन्टेज अफ टाइम व्हेन द लोड एक्सिड्स सिजे। फेरि क्यापेसिटी भन्दा लोड बढ्न सक्ने पर्सेन्टेजहरू हामीले प्रत्येक टाइमको, प्रत्येक युनिटको चाहिँ हामीले के गर्छौँ? यसलाई क्याल्कुलेट गर्छौँ र ओभरअल यसलाई चाहिँ यो जुन भ्यालु आउँछ यसलाई जब हामीले 100 ले डिभाइड गर्छौँ, that comes the LOLP. And alternatively, to calculate हामी लोड ड्युरेसन कर्व नभइकन गर्न सक्दैनौँ। हामीले पहिला लोड ड्युरेसन कर्व बनाउनु पर्ने हुन्छ दिनभरिको। जस्तो प्रोबेबिलिटी हामी क्याल्कुलेट गर्छौँ, प्रोबेबिलिटी आउटेज फेलर रेटबाट क्याल्कुलेट गर्छौँ प्रोबेबिलिटी। एक्सपेक्टेड लोड भनेको हामी केबाट क्याल्कुलेट गर्छौँ भन्दाखेरि लोड ड्युरेसन कर्वबाट, हैन? लोड ड्युरेसन कर्व हामी भोलिको लागि बनाउँछौँ भने कसरी बनाउँछौँ? फोरकास्टेड डाटाबाट बनाउँछौँ, हैन? 12 बजे कति छ, 2 बजे कति छ, 4 बजे कति छ, 6 बजे कति छ, लोड ड्युरेसन कर्व बनायो हामीले। अब लोड ड्युरेसन कर्वबाट हामीलाई हामीसँग जेनेरेटिङ क्यापेसिटी हामीले युनिट कमिटमेन्ट कसरी गरेछौँ? यो बजे यो दिने, यो बजे यो युनिट जेनेरेटिङ युनिटहरूलाई चालु गर्ने, यो बन्द गर्ने, यति बजे यसलाई दिने। यो हामीले सेड्युल बनाएका छौँ। त्यो सेड्युल बनाएको अनुसार लोड जति छ एक्सपेक्टेड लोड त्यसलाई फुलफिल गर्छ कि गर्दैन? त एभाइलेबल जेनेरेटिङ क्यापेसिटीले फुलफिल गरेकै छैन, अथवा रिमेनिङ जेनेरेटिङ क्यापेसिटीले, त्यो सबै क्यापेसिटी बिग्रियो भने पनि अर्को क्यापेसिटीहरू चालु गरेर त्यसलाई फुलफिल गर्न सक्छौँ सक्दैनौँ भन्ने किसिमको कन्डिसन हामीले हेर्छौँ। र यसको लागि हामीलाई के चाहिन्छ? लोड ड्युरेसन कर्व चाहिन्छ। लोड ड्युरेसन कर्व इज इन डिसेन्डिङ अर्डर, तपाईँहरूलाई थाहा छँदै छ। लोड ड्युरेसन कर्व मैले सुरुमा पनि भनेको थिएँ। इट क्यान बी युज टु मेजर एलओएलपी फर लङ टर्म जेनेरेसन capacity evaluation, and the assumption used in this case is that the peak load of the day would last all day. अब यो त अघि पनि भने मैले, पिक लोड चाहिँ दिनको सबै समयमा हुन्छ भन्ने किसिमले एज्युम गरेर हामी यो गर्छौँ। अब क्यापेसिटी आउटेज जुन छ त्यो चाहिँ रिजर्भ भन्दा यदि कम छ भने चाहिँ त्यसले लस अफ लोड गर्दैन। when a particular capacity outage is greater than the reserve, the risk in this case will be the PJ into TJ. PJ भनेको probability of capacity outage and the percentage of time when the load exceeds loss of load. अनि यसरी हामी के गर्छौँ? लस अफ लोड प्रोबेबिलिटी गर्छौँ। यो भनेको एउटा तपाईँको थ्योरिटिकल पार्ट भयो विथ प्र्याक्टिकल पार्ट। एन्ड यो एक्जाममा पनि सोध्छ, लस अफ लोड धेरै पटक सोधेछ, कहिले कहिले चाहिँ सोधेको छैन, किनभने अलिकति यो कन्फ्युजिङ टाइपको क्याल्कुलेटिङमा, हैन? त्यो पहिला पहिला हुन्थ्यो, स्टुडेन्टहरूलाई बुझाउनलाई धेरै गाह्रो हुन्थ्यो। तर अहिले अब त्यति गाह्रो त छैन, यो हामी प्र्याक्टिकल पनि गर्छौँ भने चाहिँ हामीले इजी हुन्छ। एन्ड लस अफ लोड एक्सपेक्टेसन भनेको, लस अफ लोड अघि चाहिँ प्रोबेबिलिटी भयो नि, त्यो चाहिँ हामी पर्सेन्टेजमा निकाल्छौँ अथवा विदिन द रेन्ज अफ 1 मा निकाल्छौँ। अब यो लस अफ लोड एक्सपेक्टेसन भनेको चाहिँ एक्चुअल लस अफ लोड चाहिँ कति हुन्छ? जस्तो टोटल इनर्जी सिस्टम छ हाम्रो, जस्तो टोटल पावर सिस्टम 1500 मेगावाट डेली हाम्रो चाहिँ पिक डिमान्ड हो भने लस अफ लोड हरेक दिनको कति हुन्छ? आजको कति, भोलि कति, अथवा यो महिनाभरिमा कति हुनसक्छ? लस अफ लोड पिकमा कति हुनसक्छ? 6 to 8 PM को टाइममा लस अफ लोड एक्सपेक्टेसन भनेको चाहिँ कति मेगावाटले हामीले चाहिँ फुलफिल गर्न सक्दैनौँ, लोड सेडिङ गर्नुपर्ने जरुरी छ। पावर डेलिभरीको कुरो, ट्रान्समिसन डिस्ट्रिब्युसनमा कुरो आउँदैन यसमा। यसमा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि लस अफ लोड जेनेरेटिङ युनिटबाट आउँछ। हामी लोड अनुसार कुन कुन जेनेरेटिङ युनिटले सप्लाई दिन सकेन भन्ने कुरो मात्रै यसमा आउँछ, यसमा अरू कुनै पनि कुरा आउँदैन। र कतिले लोड लस हुन सक्ने सम्भावना छ भनेको एक्चुअली कति मेगावाटमा भन्नु भने चाहिँ एक्सपेक्टेसनको कुरा हो। एन्ड इट मस्ट बी नोटेड दैट एलओएलई इज मोर युज्ड देन द एलओएलपी भनिन्छ। किन एलओएलपी भन्दा मोर युज भयो भन्दाखेरि एक्चुअली मेगावाटमै आएपछि हामीले बुझ्न क्लियर थाहा भयो नि त, हैन? आज बेलुका पिक लोडमा 2 मेगावाटले चाहिँ लस अफ लोड हुन्छ
भने लस अफ लोड एक्सपेक्टेसन इज 2 मेगावाट टुडेज पिक भन्यो भने द्याट इज द लस अफ लोड एक्सपेक्टेसन भयो। तर प्रोबेबिलिटी चाहिँ 0.8 छ भन्यो भने त प्रोबेबिलिटीको फेरि क्यालकुलेसन गर्नुपर्ने भयो हैन। त्यसले गर्दाखेरि यो लस अफ लोड एक्सपेक्टेसन चाहिँ मोस्टली used or easy to understand in the probability index in practical application. The relationship between LOLE and LOLP is shown below. अब यसको LOLP कै टाइमले मल्टिप्लाई गरेपछि LOLE आइहाल्छ। टाइम चाहिँ 365 दिनको पनि हुन सक्छ। if load model is an annual continuous load curve, यदि एनुअल लोड कर्वलाई हामीले एज्युम गरेछौँ भने लोड मोडलमा 365 दिनले मल्टिप्लाई गर्ने, हरेक दिनको लोड मोडलको कुरा आउँछ भने with day maximum load, LOLE unit is in days per year. अब लस अफ लोड चाहिँ डेज पर इयर को कुराहरु आउँछ, लस अफ लोड एक्सपेक्टेसन। एन्ड T इज इक्वल टु 8760 आवर्स भनेको चाहिँ यो चाहिँ डेली लोड कर्वको लागि, आवरली लोड कर्व जुन विदिन द डे को आवरली लोड कर्व हुन्छ त्यसको लागि चाहिँ यसले मल्टिप्लाई गरेपछि के आउँछ, लस अफ लोड एक्सपेक्टेसन आउँछ। त्यसको लागि एकदम इम्पोर्टेन्ट छ युनिट डिक्लेरेसनको लागि हैन। युनिट कमिटमेन्ट भने नि त्यसमा डिक्लेरेसनको पनि जरुरी हुन्छ। त्यसको लागि अनप्रेडिक्टेबिलिटीको लागि एन्ड द रिलायबिलिटीको लागि यो इन्डिसेसहरु जरुरी छ। यो इन्डिसेस मध्येमा हामीले दुईटा इन्डिसेस चाहिँ प्र्याक्टिकलमा छ। तपाईहरुको एउटा छ के भन्दाखेरि सेक्युरिटीको केसको कुरा पनि प्र्याक्टिकलमा आउँछ। N1 कन्टिन्जेन्सी क्राइटेरिया भनिन्छ। N1 कन्टिन्जेन्सी क्राइटेरियाको प्र्याक्टिकल छ। त्यो चाहिँ एक्सप्लोरिङ मात्रै हो, फेरि कुनै म्याथमेटिकल क्याल्कुलेसन छैन। एक्सप्लोर मात्रै गर्ने, बुझ्ने, सिस्टममा बुझ्ने कि यस्तो कन्डिसन आउँदो रहेछ, त्यस्तो आउँदाखेरि के हुँदो रहेछ भन्ने कुरोको एक्सप्लोरिङ मात्रै छ। N1 कन्टिन्जेन्सी क्राइटेरियालाई चाहिँ एक्सप्लोर गर्ने हैन। एक्सप्लोर गर्ने भनेको बुझ्ने, जान्ने, सिक्ने, हेर्ने, थाहा पाउने। एन्ड अर्को चाहिँ अब म्याथमेटिकल मोडलबाट क्याल्कुलेसनै गर्ने चाहिँ LOLP। दुईटा छ, दुईटै प्र्याक्टिकल छ तपाईहरुको यो। हामी नेक्स्ट टपिक्समा जाउँ। इन द केस अफ रिलायबिलिटी, अब रिलायबिलिटीको मोडलहरु देयर आर डिफरेंट टाइप्स अफ मोडल्स। फर्स्ट इज द सिरिज सिस्टम। सिरिज सिस्टममा के हुन्छ, अब सिरिज एन्ड प्यारलल तपाईलाई थाहा छ हैन। अब तपाईले इलेक्ट्रोनिक सर्किटहरुमा पनि सिरिज एन्ड प्यारलल पढ्नु भएको छ। एन्ड गेट, नान गेट, नर गेटहरु त्यस्तै हो। यो यसमा के छ, इन द सिस्टम सिरिज एउटा कम्पोनेन्ट फेल भयो भने के हुन्छ, ओभरअल सिस्टम फेल हुन्छ, ओके न। एनी वान कम्पोनेन्ट फेलिङ इन ओपन मोड भनेको, ओपन मोड मिन्स द ब्रेकडाउन हैन। एउटा कम्पोनेन्ट ब्रेकडाउन भयो, ड्यामेज भयो, और अल कम्पोनेन्ट्स सबै कम्पोनेन्ट ड्यामेज भयो भने पनि, एउटा मात्रै भयो भने पनि के हुन्छ, सिस्टम के हुन्छ, फेलर हुन्छ। And let us consider a series system consisting n component. The probability of the system fall in open mode is, so there is the probability, and probability भने चाहिँ के हो भन्दाखेरि यो चाहिँ सिस्टम फेलरको प्रोबेबिलिटी भयो। अनरिलायबिलिटी फंक्शन, अनरिलायबिलिटी फंक्शन इज इक्वल टु 1 माइनस Q0. Q0 means the outage को condition हो। outage means the open circuited, open circuit भनेको outage त हो। and 1 minus QO to the power n. and in short mode, open mode मा त्यो भयो, and short mode मा चाहिँ unreliability in short circuited mode is equal to Q open to the power n. यो सब प्रोबेबिलिटी को कन्डिसन हो। and the system reliability is, reliability भनेको यसको फर्मुला छ। यो फर्मुलालाई यसरी बुझ्नुस् है तपाईहरु। RS, S means the short mode, N is the number of identical or independent components, that means the जे पनि हुन सक्छ सिस्टम, जेनेटिक सिस्टम त अब सिरिजमा कनेक्सन त गरेको हुँदैन। सिरिजमा कनेक्सन गरेको कम्पोनेन्ट के कुरा आउँछ, द नम्बर अफ आइडेन्टिकल एन्ड इन्डिपेन्डेन्ट कम्पोनेन्ट्स, द्याट इज द n। and 1 minus Q0, Q0 means the QO, O means the open circuited condition, to the power n, minus QS means the short condition, means the closed circuit condition, to the power n is the system reliability. अब यो एउटा जेनरल म्याथमेटिकल एक्सप्रेसन छ। अब यो एक्सप्रेसन अनुसार एउटा सिरिज सिस्टम भयो भने अर्को प्यारलल सिस्टम छ। सिरिज सिस्टममा लास्टमा के भनिएको छ, इन सिरिज अरेन्जमेन्ट रिलायबिलिटी विथ रेस्पेक्ट टु क्लोज सिस्टम फेलर इन्क्रिजेस विथ द नम्बर अफ कम्पोनेन्ट्स, वेयर इज रिलायबिलिटी विथ रेस्पेक्ट टु ओपन सिस्टम फेलर डिक्रिजेस हैन। ओपन सिस्टम फेलर चाहिँ डिक्रिजेस हुन्छ यदि रेस्पेक्ट टु क्लोज सिस्टम फेलर इन्क्रिजेस नम्बरसँग विथ द नम्बर अफ कम्पोनेन्टसँग भयो भने। अब इन द प्यारलल सिस्टम के छ, प्यारलल भनेको तपाईले बुझिसक्नुभयो।
सिस्टममा प्यारलली कनेक्टेड कम्पोनेन्ट हैन प्यारलली कनेक्टेड कम्पोनेन्टको कन्डिसनमा के छ एउटा कम्पोनेन्ट आउटेज गयो ओपन सर्किटेड भयो भने ओभरअल सिस्टममा डिस्टर्ब हुन्छ हुँदैन एउटा मात्रै सर्किटले डिस्टर्ब गर्दैन एउटा मात्रै कम्पोनेन्ट फेल भयो भने सिस्टम फेलर हुँदैन त्यसले प्यारल कन्फिगरेसन अल कम्पोनेन्ट मस्ट फेल इन ओपन मोड और एटलिस्ट वान कम्पोनेन्ट मस्ट मल फङ्सन इन सर्ट मोड अब सर्ट मोडको पनि कुरा आयो ओपन मोडको पनि कुरा आयो कि सर्ट सर्किट एन्ड ओपन सर्किटको कुरा आयो सर्ट सर्किट भयो भने त सबै करेन्ट टीबाट पास भयो भनेपछि त अरूबाट त पासै हुन सकेन नि त्यो पनि एउटा कन्डिसन हो फेलिङको भनेपछि यो दुईटै कन्डिसनलाई लिनु पर्यो ओपन सर्किटेड एन्ड द सर्ट सर्किटेड ओपन मोड एन्ड एटलिस्ट वान कम्पोनेन्ट मस्ट मल फङ्सन इन सर्ट मोड टु कज द सिस्टम फेलर हैन त्यो कुरालाई पनि बुझ्नु किनभने इलेक्ट्रिक करेन्ट इलेक्ट्रिक पावर सिस्टममा सर्ट सर्किटेड एन्ड ओपन सर्किटेडको केस आफ्नो ठाउँमा युजफुल छ सर्ट सर्किटेड भयो भने पनि के हुन्छ सबै करेन्ट टीबाट फ्लो हुन्छ भने चाहिँ अरू ठाउँबाट करेन्ट फ्लो हुन सक्दैन इजी पाथ भेटेपछि करेन्ट अरू ठाउँबाट फ्लो हुँदैन त्यो पनि फेलिङ कन्डिसन हो त्यसलाई पनि बुझ्नुपर्छ हामीले एन्ड consider the parallel system consisting of n component the system reliability is given by direct reliability को यसमा दिएको छ सिस्टम रिलायबिलिटी माथिको भन्दा अलिक डिफरेन्ट छ यसमा RP that is the probability of the system reliability to the n is equal to 1 minus qs to the power n minus q0 to the power n. q0 means the open circuited condition and qs is the short circuited condition where n is the number of components connected in parallel. In case of 1 minus short circuited condition to the power n represents the probability that no components fail in short mode and q0 to n represents the probability that all components fail in open mode. ना यो q0 to n भने नि यो अलिकति इन्डिकेसनमा उभा छ यो सेकेन्ड लास्ट टर्म हो यो माथिको इक्वेसनको त्यो लास्ट टर्ममा के छ qo that means open condition probability of open condition to the power n represents the probability that all components fail in open mode. A parallel series condition भनेको के हो parallel series and series parallel दुईटा किसिमको कन्डिसन छ parallel series भनेको पहिला parallel branch छ र parallel branch भित्र series componentहरु छ identical series componentहरु that is the parallel series. System of component arranged so that there are m subsystems operating in parallel. Each subsystem consisting of n identical components in series. Such an arrangement is called the parallel series arrangement. The components are subjected to two types of failure: failure in open mode or failure in short mode. The system are characterized by the following properties. And the parallel series system, the system consists of m subsystems. Each subsystems containing n identical component. अब यो subsystem चाहिँ केमा छ parallel मा छ. Within that n चाहिँ केमा छ n identical components चाहिँ series मा छ. That is the parallel series system. And component is either good. Component कि त good मा हुन्छ कि त fail condition मा हुन्छ कि त short मा हुन्छ कि त open मा हुन्छ. And fail components can never become good. And there are no transitions between the open and short failure modes. And the system can be अब एकमा good हुन सक्छ अर्कोमा failed हुन सक्छ. Failed open भने के हो at least one component in each subsystem open fails open. हैन अब failed short भनेको all the components in subsystems fail short. Short circuited condition हुनु र open circuited condition हुनु that is failed open and the failed short. अब यसको फोर मा के छ the unconditional probabilities of component failure in open and short modes are known and constrained as एउटा अब q हो open circuited probability, short circuited probability that is greater than 0, and summation of open circuited and short circuited is less than 1. These are the constraints. यो condition हुन्छ तिम्रो probability को condition त यही नै हो greater than smaller than 1 greater than 0 नै हो यही कुरा लेखेको छ यसमा. And किनभने यसमा एउटा कुरा के एक्स्ट्रा छ भन्दाखेरि summation of open and short circuited summation दुईटै जोड्दाखेरि चाहिँ smaller than 1 हुन्छ. Series parallel just parallel series को उल्टो हो series parallel. त्यसमा चाहिँ subsystem parallel मा थियो within the parallel branch मा series component हरु थियो identical. यसमा चाहिँ के छ series छ पहिला series मा subsystems भयो. So within the subsystems there are parallel arrangement. The each subsystem consisting of n identical component in parallel. Such an arrangement is called series parallel arrangement. And failure in
open mode of all components in any subsystem makes the system unresponsive. हैन यसमा के भनिन्छ भन्दाखेरि open mode of all the components in the subsystems. Subsystem को सबै component को open mode भयो भने system के हुन्छ unresponsive हुन्छ. Failure in closed mode of a single component in each subsystem also makes the system unresponsive. यो दुईटा कन्डिसन छ र कुन कन्डिसनमा सिस्टम फेलर हुन सक्छ भन्ने किसिमको कन्डिसन हो यो series parallel को कन्डिसन भनेको हैन. अब series parallel series within the subsystem there are another series system or parallel system छ भने त्यहाँ short circuited and open circuited कस्तो कन्डिसनमा सिस्टम फेलर हुन सक्छ भन्ने किसिमको चाहिँ यो एउटा मोडलहरु हो रिलायबिलिटीमा. अब यसमा अर्को छ लास्टमा नन अफ series parallel system. None of series parallel system भनेको k out of n system पनि भनिन्छ यसलाई. And it consists of n identical and independent components that can be either good or failed. The components are subject to two types of failure: failure in open mode and failure in closed mode. And k out of n system can fail where k or more components fail in closed mode when n minus k plus 1 or more components fail in open mode. Application of k out of n system can be found in the areas of target detection, communication, and safety monitoring system, and particularly in the area of human organization. This is the none of series parallel. The series पनि होइन parallel पनि होइन. अब यो transmission system भनिन्छ यसलाई हैन दुईटै भएको कन्डिसनको केस हो यो. र these are the some reliability model in power systems. And आउनु सब लास्टमा हामीसँग cost of unreliability. Unreliability को कस्टहरु के हुन सक्छ भन्दाखेरि कस्ट त धेरै नै यसले अब ड्यामेज गर्न सक्छ. पहिलो कुरो त के छ अनरिलायबिलिटी भयो भने के हुन्छ सिस्टम फेलर भयो भने त तपाईको कन्ज्युमरले जुन सप्लाई दिइरहनु भएको छ त्यो युनिटै तपाईको के भयो कोल्याप्स भयो हैन. 1 घण्टा पावर कट हुनु भनेको के हो 1 घण्टा कन्ज्युम गर्दाखेरि जति तपाईको बेनिफिट हुन्थ्यो त्यो बेनिफिट त तपाईको हरायो. दैट इज द कस्ट अफ अनरिलायबिलिटी. अनरिलायबिलिटी हुने घाटा हैन. अरु घाटाहरु के हुन सक्छ जस्तो कम्पोनेन्ट फेलर भयो भने कम्पोनेन्टलाई रिप्लेस गर्नु पर्यो कम्पोनेन्टमा पनि त पैसा गयो हैन. दैट इज अल्सो द कस्ट. And these costs include the cost of repairing equipment after failure. एउटा equipment repairing equipment को after failure पनि एउटा cost भयो. And they also include the loss of values of the asset while it is unavailable to perform its intended function after a failure. हैन. अब loss of value पनि त भयो हैन. value of the asset. asset भनेको त हाम्रो त इलेक्ट्रिसिटी नै हो नि. हामी इलेक्ट्रिसिटी बेच्छौं पैसा कमाउँछौं भने त त्यो पनि त हामीलाई लस भयो. And addition they include the cost associated with off-spec product made while equipment was in the process of failing and cost of energy consumed while shutting down and restart. हैन धेरै कुराले यसले चाहिँ डिस्टर्बेन्स गरेर चाहिँ हामीलाई इकोनोमिकली पनि लस गरिरहेको हुन्छ अनरिलायबिलिटीले. र त्यो इकोनोमिकली जुन लस हुन्छ दैट इज नोन एज द कस्ट. अब यदि पुअर डिजाइन प्र्याक्टिसेस ह्याभ रिजल्टेड इन एडिशनल मेन्टेनेन्स कस्ट. अब मेन्टेनेन्स कस्ट पनि भयो. पुअर डिजाइन छ भने चाहिँ फ्रिक्वेन्टली मेन्टेन गर्नुपर्ने जरुरी हुन्छ भने त्यसले पनि कस्ट खान्छ हैन. अब जस्तो हामीले पिक लोडलाई मिलाउन सकेनौ, हामीले लोड शेयरिङ गर्न सकेनौ, हामीले पिक लोडमा मात्रै एक्स्ट्रा एनर्जीहरु चाहिँ जेनेरेसन गरिरहनु परिरहेछ, सप्लाई गरिरहनु परेछ 2 घण्टा 4 घण्टाको लागि र बाकीको 20 घण्टा चाहिँ आइडियल बसिरहेछ जेनेरेटिङ युनिट. कर्मचारी त खटाएको छौं नि. अब 20 घण्टा कर्मचारी के गर्छ बन्द जेनेरेटिङ युनिटमा त्यो त त्यसै बसिरहेको हुन्छ भने चाहिँ उनीहरुलाई त पैसा त दिनु पर्यो. हामीले तलब भत्ता यताउता दुर्गम ठाउँमा हुन्छ काम गरिरहेको हुन्छ भनेपछि त्यो 20 घण्टा उनीहरुले काम नगरेको पैसा पनि दिइरहनु परिरहेछ भने दैट इज द लस. एन्ड त्यो लसहरु पनि कस्टमै आउँछ. अब रिलायबिलिटीको केस हेर्नु भने इन फ्याक्ट इट मेक्स बेस्ट सेन्स टु इभ्यालुएट द ओभरअल कस्ट अफ अनरिलायबिलिटी प्राइस. अब दुई किसिमले अनरिलायबिलिटी हुन्छ भने चाहिँ एउटा चाहिँ बिजुली बेचेर आउने पैसा पनि गइरहेछ, अर्को चाहिँ इक्विपमेन्ट बिग्रेर त्यसमा पनि खर्च भइरहेछ नि त डबल भएन. So once before performing a detailed assessment of each element that contributes to reliability, this provides the impetus of to move forward with the assessment. अब यसमा two advantages in developing the accurate cost of unreliability from both the top down and bottom up. Top down माथिबाट तल, bottom up तलबाट माथिको कुरा यसमा. It is important for senior managers
टु नो, अब सिनियर म्यानेजर्सले के गर्नु पर्यो, सिनियर म्यानेजर्स टु नो द टोटल कस्ट अफ अनरिलायबिलिटी फ्रम अ बिजनेस पर्सपेक्टिभ टु एक्युरेटली अन्डरस्ट्यान्ड द भ्यालु अफ द इन्टायर अपर्च्युनिटी. Without this information, senior managers may think that corrective action is too expensive. With the accurate cost of reliability, they will know it is good investment. त्यसकारणले गर्दाखेरि सिनियर म्यानेजरलाई हरेक कुराहरू थाहा हुनुपर्छ र यसलाई चाहिँ कसरी कस्टलाई घटाउने भन्ने कुराहरू अपनाउनु पर्ने हुन्छ. रिलायबिलिटीलाई 100% बनाउने, चान्सेस अफ फेलर घटाउने, सेक्युरिटी मेन्टेन गर्ने, द्याट इज द रेस्पोन्सिबिलिटी अफ सिनियर म्यानेजर to reduce the cost of unreliability. And it is important to know that the cost of unreliability from a detailed perspective to provide a basis of closure. If this is a significant difference between the total top-down cost of unreliability and the sum of individual parts, the estimate will not pass the smell test. Either you have missed something or have exaggerated the value of something. सबै कुराहरू जान्न जरुरी छ. टप टु बटम को जुन जस्तो एरेन्जमेन्टमा के छ भने जस्तो सिस्टम म्यानेजमेन्टमा तपाईहरुले टप टु बटमै म्यानेज गर्नुहुन्छ हैन, माथिबाट तलसम्म म्यानेज गर्नुहुन्छ. तर हेर्ने त हामीले तलदेखि माथि हो हैन, तल काम गर्नेहरू तलको मान्छेहरू हुन्छ, बटम लेभलको हैन, अब लेबरदेखि सुरु भयो हैन, लेबरदेखि अब त्यसपछि फोरम्यान भयो, त्यसपछि लाइनम्यान भयो, यहाँबाट तपाईको सुरु गर्दै गर्दै माथि जान्छ. हुन्छ, माथिले चाहिँ तलकोलाई कसरी म्यानेज गर्ने र रिलायबिलिटीलाई मेन्टेन गर्ने भन्ने कुराहरू हो. र यो वेल म्यानेज भयो भने के हुन्छ, तपाईको कस्ट अफ रिलायबिलिटी पनि बढ्छ. अब अहिले केसमा के छ, रिलायबिलिटी घटिरहेछ, मैले भनिरहेको छु, लाइन झ्याप जान्छ, कति डिस्टर्ब भइरहेछ, घाटा भइरहेछ अर्गनाइजेसनलाई. दुई किसिमले घाटा भइरहेछ. एउटा त हाम्रो इलेक्ट्रिकल इनर्जी जुन कन्ज्युम गर्थ्यो त्यसको पैसा पाइरहेको छैन, र अर्को चाहिँ जहाँनेरि सिस्टम बिग्रिरहेछ त्यहाँ मेन्टेन गर्नलाई फेरि पैसा खर्च भइरहेछ. भनेपछि डबल मेन्टेन भयो र यसलाई चाहिँ टप लेभलबाट बुझ्न जरुरी छ र बटम लेभललाई चाहिँ वेल म्यानेज गरेर काममा लगाउन जरुरी हुन्छ. अब यसमा दुई किसिमको कस्टहरू जान्छ. एउटा डाइरेक्ट कस्ट. These are the factors that have a direct cause and effect relationship with the reliability event. This cost includes the value of lost production or the income that could have been made if production had not been interrupted. The cost of maintenance needed to perform repairs and restore operation. And direct cost भयो. Indirect cost चाहिँ these costs frequently have no direct cause and effect relationship but are the result of poor reliability nonetheless. अब poor reliability को loss पनि छ. अब यसको लसहरु के हो भन्दाखेरि द कस्ट अफ बीइङ अ रिएक्टिभ अर्गनाइजेसन, द कस्ट अफ स्लोपिनेस. अब अर्गनाइजेसन बदनाम हुनु पनि त एउटा लस नै त हो नि हैन. अब यसमा त मल्टिपल अर्गनाइजेसन तपाईको यदि कम्पिटिटिभ टाइप अर्गनाइजेसन छ भने चाहिँ अब अनरिलायबिलिटी के गर्छ, मानिस कन्ज्युमरले एउटा अर्गनाइजेसन छोडिदिन्छ, अर्को अर्गनाइजेसन जोइन गर्छ हैन. मल्टिपल अर्गनाइजेसन छ भने कम्पिटिटिभ मार्केटमा. तर अब मोनोपोली मार्केटमा एउटा मात्रै अर्गनाइजेसन छ भने हामी छोड्नै सक्दैनौँ. कारण अनरिलायबिलिटी भए पनि पक्रेरै बसिरहनु पर्ने बाध्यताहरू हुन्छ. जस्तो लोड सेडिङ 14 घण्टा हुँदाखेरि पनि हामी एनइएमै डिपेन्ड भयौँ. किन? कम्पिटिटिभ मार्केट थिएन नि त, अर्को कसैले प्रोभाइडै गर्न सक्दैन थियो. अनि हामी बाध्य छौँ त्यो कुराहरूमा. तर कम्पनी त बदनाम भयो नि, अर्गनाइजेसन त एनइए त कामै नलाग्ने कम्पनी भनेर त हामीले चिन्यौँ. त्यसैले त्यो पनि एउटा लस हुन्छ. अब यसले चाहिँ रिलायबिलिटी र पुअर रिलायबिलिटी र रिलायबिलिटीमा फरक छुटाउने र रिलायबिलिटीलाई वेल मेन्टेन गर्ने. अब कस्ट भनेको तपाईले बुझिसक्नुभयो कि डाइरेक्ट कस्ट भयो, इन्डाइरेक्ट कस्ट भयो. इन्डाइरेक्ट कस्ट भनेको अब कम्पनी म्यानेजर हैन काम गर्ने. जस्तो भने अहिले फुलमान घिसिङलाई एकदम वा नाम किन आउँछ भन्दाखेरि उनले सेक्युरिटी मेन्टेन गर्यो पावर सिस्टममा र रिलायबिलिटी गर्यो सर्भिसलाई हैन. त्यही भएर उसको नाम छ, इज्जत छ, प्रतिष्ठा भयो हैन. उसलाई पछिसम्म पनि चिन्छ मान्छेले. तर अरूलाई किन चिन्दैनन्? अरूले सिस्टम म्यानेज सेक्युरिटी नै गर्न सकेन, अरूले रिलायबिलिटी नै दिन सकेनन् हैन. अब जस्तो ऊ पछि पनि त अहिले त पावर सिस्टममा त कुनै कमी आएको छैन नि. जेनेरेसन युनिट पर्याप्त छ, इन्डियाबाट लाइन आएको छ, सबै कुरालाई म्यानेज गर्न सक्छ र पनि म्यानेज गर्न सकिरहेछ छैन. रिलायबिलिटी नै दिन सकिरहेछ, लाइन झ्याप जान्छ, सेक्युरिटी अपनाउन सकिरहेछ, सिस्टम फेलर भइरहेछ. कारण के त म्यानेजमेन्ट गर्न नसकेर हैन. अब ग्राउन्ड लेभलको जुन वर्कर लेबरहरूलाई चाहिँ जुन म्यानेज गरेर चाहिँ अपरेट गर्नुपर्ने कन्डिसन थियो त्यो कन्डिसन बनाउन नसकेर चाहिँ अनरिलायबिलिटीले के गर्यो त, घाटा भयो. कसलाई? म्यानेजरलाई पनि घाटा भयो, एमडीलाई पनि घाटा भयो, अर्गनाइजेसनलाई पनि घाटा भयो हैन. यी सबै घाटाहरू एकमा कस्टमा पनि आउँछ. यदि कम्पिटिटिभ मार्केट हो भने त कम्पनी छोडेर अर्कोमा गइहाल्थे. तर यहाँ त्यो मोनोपोली मार्केट एउटाको मात्रै डिपेन्डेन्ट हुनुपर्ने हुनाले बदनाम भइरहेछ. त्यो पनि एउटा लस हो हैन. दिज आर द सम लस अफ अनरिलायबिलिटी.
एन्ड यहाँसम्म हाम्रो च्याप्टर 4 कम्प्लिट हुन्छ र हामीसँग च्याप्टर 4 मा बाँकी भनेको हाम्रो प्र्याक्टिकल पार्ट छ जुन चाहिँ हामी लस अफ लोड प्रोबेबिलिटीको जुन इन्डिसेस छ त्यसलाई हामी क्याल्कुलेट गर्छौं